च्याप्टर 4 सुरु गर्छौं ट्युरिङ मसिन है। सो ट्युरिङ मसिनको चाहिँ यो च्याप्टरमा चाहिँ हामी ट्युरिङ मसिन भनेको के हो, यसको डिजाइन्स अनि यसको फ्यु टाइप्सहरु चाहिँ पढ्छौं। ट्युरिङ मसिनले कस्तो खालको ल्याङ्ग्वेजहरु एक्सेप्ट गर्छ त्योहरु हामी हेर्छौं है। सो फर्स्टमा चाहिँ हामी ट्युरिङ मसिनको इन्ट्रोडक्सन पार्टबाट जान्छौं। सो ट्युरिङ मसिन इज अल्सो अटोमाटा नै हो, टाइप अफ एन अटोमाटा हैन, जसलाई चाहिँ हामीले सबैभन्दा सोफिस्टिकेटेड टाइप अफ अटोमाटा भनेर भन्छौं। आजको जति पनि मोडर्न डेको चाहिँ डिजिटल कम्प्युटरहरु छ त्यो सबैको आर्किटेक्चर चाहिँ ट्युरिङ मसिनको आर्किटेक्चरमै बेस्ड भएर चाहिँ बन्या हो भनेर मानिन्छ हैन। त्यही भएर पनि के भनिन्छ भने यदि कुनै प्रब्लम छ र त्यो प्रब्लमलाई सल्भ गर्नको लागि एउटा अल्गोरिदम एक्जिस्ट गर्छ सच दैट त्यो अल्गोरिदमलाई चाहिँ ट्युरिङ मसिनले प्रोसेस गर्न सक्छ भनेदेखि चाहिँ त्यो प्रब्लम सल्भेबल हो हैन भने चाहिँ कुनै एउटा प्रब्लम छ जसको लागि चाहिँ ट्युरिङ मसिनसँग पनि कुनै सोलुसन छैन, ट्युरिङ मसिन पनि एक्जिस्ट गर्दैन त्यो प्रब्लमलाई सल्भ गर्न भनेदेखि चाहिँ त्यस्तो खालको प्रब्लम चाहिँ अनसल्भेबल हो भनेर भनिन्छ है। सो ट्युरिङ मसिन इज द मोस्ट सोफिस्टिकेटेड अर भनौं कम्प्लेक्स टाइप अफ एन अटोमाटा हो है। अब यसलाई डिफाइन गर्नु पर्दाखेरि चाहिँ लाइक हामीले जसरी डिएफएलाई फाइन स्टेट अटोमाटालाई अर पुश डाउन अटोमाटालाई डिफाइन गरे जस्तै ट्युरिङ मसिनलाई पनि हामीले डिफाइन गर्नु पर्यो भने चाहिँ यसलाई हामीले 7 ट्युपल भनेर डिफाइन गर्छ है। हाम्रो चाहिँ फाइन स्टेट अटोमाटा वाज 5 ट्युपल अर क्वीन ट्युपल, त्यसपछि पीडीए सम्म आइपुग्दाखेरि इट बिकेम 6 ट्युपल हो भने अब ट्युरिङ मसिन चाहिँ 7 ट्युपल छ है त। कसरी 7 ट्युपल भयो त भन्दा यसको बेसिक आर्किटेक्चर हामीले हेर्यौं, ब्लक डायग्राम हेर्यौं भनेदेखि चाहिँ अब लाइक सिन्स इट इज अ फाइनाइट अटोमाटा नै हो यो पनि हैन, अटोमाटाकै एउटा एक्जाम्पल हो अथवा भन्ने अटोमाटाकै एउटा टाइप हो। यसको बेसिक आर्किटेक्चरमा लाइक एनी अदर अटोमाटा यसमा पनि के हुन्छ त इनपुट टेप चाहिने हुन्छ। अब अहिलेसम्म हामीले पढ्दाखेरि अटोमाटा फाइन स्टेट अटोमाटामा होस् अथवा पुश डाउन अटोमाटामा होस् हाम्रो इनपुट टेप चाहिँ के थियो त फाइनाइट लेन्थको थियो हैन। हामीले अहिलेसम्म बनाउँदाखेरि चाहिँ इनपुट टेपलाई यसरी बनाउँथ्यौं हो, जसमा चाहिँ एउटा फिक्स्ड लेन्थको चाहिँ इनपुट टेप थियो भने ट्युरिङ मसिनमा चाहिँ इन्फाइनाइट लेन्थको चाहिँ हामीसँग के हुन्छ त इनपुट टेप हुन्छ। त्यही भएर यसको मा चाहिँ हामी यसरी देखाउँछ। यो देखाउनुको अर्थ चाहिँ अझै धेरै पनि यसमा चाहिँ सेल्सहरु छ भनेर बुझाउन खोजे हो है। यस्तो गर्दा सो यो बोथ एन्डमा मैले चाहिँ नि यस्तो गर्नुको अर्थ चाहिँ अझै धेरै लेफ्ट ह्यान्ड साइडमा पनि अझै धेरै टेपहरु सेलहरु छन्, राइट ह्यान्ड साइडमा पनि अझै धेरै सेल्सहरु छन् भनेर बुझाउन खोजे। सो हाउ डज इट डिफरेन्शिएट फ्रम ट्युरिङ मसिनलाई चाहिँ फाइन स्टेट अटोमाटा र पीडीएबाट चाहिँ डिफरेन्शिएट गर्नु पर्यो भने एउटा डिफरेन्स भनेको चाहिँ तिनीहरुमा चाहिँ फाइनाइट लेन्थको इनपुट थियो भने ट्युरिङ मसिनमा चाहिँ इन्फाइनाइट लेन्थको इनपुट टेप छ। दिस इज द फर्स्ट डिफरेन्स है। त्यसपछि लाइक एनी अदर अटोमाटा यसमा पनि के छ त इट कन्सिस्ट अफ अ फाइनाइट कन्ट्रोल। फाइनाइट कन्ट्रोल हो भनेदेखि फाइनाइट कन्ट्रोलले के यो यदि फाइनाइट कन्ट्रोल हो भने यसमा के हुन्छ त अ नम्बर अफ स्टेट जुन चाहिँ यो ट्युरिङ मसिन चाहिँ रहन सक्छ हैन। सो फाइनाइट कन्ट्रोल चाहिँ बोथमा हाम्रो पीडीएमा पनि डिएफए अर एनएफएमा पनि र ट्युरिङ मसिनमा पनि सेम हो। फाइनाइट कन्ट्रोलले चाहिँ के गर्छ त इट विल कन्सिस्ट अफ द अल दि स्टेट अफ स्टेट्स जुन मा चाहिँ हाम्रो मसिन चाहिँ कुनै न कुनै बेलामा रहन सक्छ भने अर्को एउटा पार्ट थियो हाम्रो अटोमाटाको डिजाइन आर्किटेक्चरमा विच वाज अ इनपुट अ रिडिङ हेड है। अब फाइन स्टेट अटोमाटाको केसमा र पीडीएको केसमा चाहिँ हाम्रो यो रिडिङ हेड चाहिँ युनिडिरेक्सनल थियो। युनिडिरेक्सनल भने जहिले पनि सबैभन्दा लेफ्ट मोस्ट एन्डबाट चाहिँ रिड गर्न सुरु गरेर लेफ्टबाट राइटतिर मात्रै जान्थ्यो, दुईतिर घुम्दैन थियो भने यो हाम्रो रिडिङ हेड चाहिँ बाइडिरेक्सनल छ है। बाइडिरेक्सनल छ र यो चाहिँ पहिला हामीले रिडिङ हेड भनेर भन्थ्यौं भने अब चाहिँ यसलाई के भन्छौं त रिड एन्ड राइट हेड भन्छौं। किनभने ट्युरिङ मसिनमा भएको यो हेड चाहिँ
इनपुट टेपमा भएको सिम्बललाई रिड गर्ने मात्रै होइन कि इनपुट टेपमा केही नयाँ सिम्बलहरू लेख्न पनि सक्छ। त्यही भएर चाहिँ अब अगाडि चाहिँ हामीले रिडिङ हेड भनेर भन्थ्यौँ भने अहिले चाहिँ हामी के भन्छौँ यसलाई रिड राइट हेड भन्छौँ, जुन चाहिँ के गर्छ त बोथ डिरेक्सनमा हेड विच इज बाई डिरेक्सनल है। बाई डिरेक्सनल भन्यो भने चाहिँ अब यो लेफ्ट टु राइट पनि मुभ गर्न सक्छ, राइट टु लेफ्ट पनि मुभ गर्न सक्छ। सो दिस इज द ब्लक डायग्राम अफ आवर ट्युरिङ मसिन। अब एउटा कुरा के छ भने हाम्रो चाहिँ तिमीले फाइनल स्टेट अटोमाटामा चाहिँ हामीले रिड गर्दा के भन्थ्यौँ भने हाम्रो इनपुट टेप चाहिँ नि के हुन्छ एउटा फिक्स्ड लेन्थको हुन्छ र हाम्रो इनपुट चाहिँ लेफ्ट मोस्ट सेलबाट चाहिँ इनपुटहरू सिम्बलहरू यहाँ बस्दै जान्छ र रिडिङ हेडले सबैभन्दा लेफ्ट मोस्टबाट चाहिँ रिड गर्दै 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 राइट मोस्ट सबभन्दा लास्ट इनपुटसम्म रिड गरेर भ्याउँदा चाहिँ हाम्रो मसिन चाहिँ हामीले डिफाइन गरेको एउटा कुनै न कुनै फाइनल स्टेटमा रिच गर्यो भने चाहिँ स्ट्रिङ चाहिँ प्रोसेस भयो भनेर बुझिन्छ भनेर पढाएको थियौँ होइन। अब ट्युरिङ मसिनमा चाहिँ के हुन्छ भने डिफल्टमा चाहिँ अब यो त इन्फाइनाइट लेन्थको हुन्छ होइन, इन्फाइनाइट लेन्थको हुन्छ र डिफल्टमा चाहिँ हाम्रो चाहिँ ट्युरिङ मसिनमा चाहिँ एउटा स्पेसल क्यारेक्टर चाहिँ बसिरहेको हुन्छ जसलाई हामीले ब्ल्याङ्क भन्छौँ। यदि इनपुट टेपमा कुनै पनि भ्यालिड सेट अफ इनपुट छैन भने यो सबै यसरी ब्ल्याङ्क भएर बसेको हुन्छ है। यसलाई ह्यास भनेको चाहिँ ब्ल्याङ्क। कतै कतै लिट्रेचरमा तिमीले बी भन्ने सिम्बल पनि देख्छौ, यो देख्यो भने पनि ब्ल्याङ्कै भनेर बुझ्नु पर्यो, ह्यास देख्यो भने पनि ब्ल्याङ्कै भनेर बुझ्नु पर्यो। डिफल्टमा इनपुट टेपमा केही पनि सिम्बल छैन भने सबैमा के छ ह्यास छ। अब इनपुट टेपमा कुनै सिम्बल स्ट्रिङ छ अरे हामीसँग होइन, स्ट्रिङ छ अरे भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै मेरो चाहिँ मसँग डब्लु चाहिँ के छ अरे भने डब्लु इज इक्वल्स टु मसँग एउटा इनपुट चाहिँ एबिएएबी छ भने अब कस्तो हुन्छ त भन्दाखेरि मैले इनपुट टेपमा चाहिँ यसरी एबिएएबी भनेर प्लेस गरेँ भने इनपुटको अगाडि पनि ह्यास हुन्छ पछाडि पनि ह्यास हुन्छ, किनभने डिफल्टमा खाली भएको जुन जुन स्पेसमा इनपुट टेप छ त्यसमा जुन जुन स्पेसमा इनपुट स्ट्रिङ छ त्यसमा त भ्यालिड इनपुट स्ट्रिङ हुने नै भइहाल्यो। जुन जुन सेलहरूमा चाहिँ इनपुट छैन त्यो सेलहरूमा चाहिँ के हुन्छ त डिफल्टमा यसरी ब्ल्याङ्क भएर बस्या हुन्छ है। सो खाली भएको केसमा वेन देयर इज नो इनपुट स्ट्रिङ टु प्रोसेस डिफल्ट सिम्बल इन द ट्युरिङ मसिनको इनपुट टेपमा हुने डिफल्ट सिम्बल भनेको चाहिँ ह्यास भयो अथवा क्यापिटल बी भयो होइन। तर इनपुट स्ट्रिङ छ मेरो इनपुट टेपमा भन्यो भने चाहिँ त्यसको अगाडि र पछाडि पनि के छ त ब्ल्याङ्क छ। सो अब यसको पछाडि पनि यो अझै धेरै ह्यासहरू छन् किनभने यो त इन्फाइनाइट लेन्थको छ। सो यता पनि अझै बढी ह्यासहरू छन् भनेर बुझ्नु पर्यो। सो एफएसए र पिडिए भन्दा ट्युरिङ मसिन चाहिँ फरक के हकमा छ त भन्दा एक त उसँग इन्फाइनाइट लेन्थको इनपुट टेप छ, अर्को चाहिँ नि उसको रिड राइट हेड छ जुन चाहिँ बाई डिरेक्सनल छ। अब उसले इनपुट पढ्ने बेलामा लेफ्टदेखि राइटसम्म पढ्न पनि सक्छ, राइटदेखि लेफ्टसम्म पढ्न पनि सक्छ, एउटा एडभान्टेज त्यो भयो। सिन्स रिड मात्रै नगरेर राइट पनि गर्छ यसले के गर्नु सक्छ त भने जस्तै मैले इनपुट टेपबाट ए पढेँ है, ए भन्ने सिम्बल पढेँ र अब यो ए को ठाउँमा चाहिँ मैले बीले रिप्लेस गरिदिन्छु भनेर मैले यो एलाई हटाएर यसरी बिई लेखिदिन पाउँछु क्या। जुन हामीले पिडिएमा चाहिँ एउटा स्ट्याक छुट्टै राखेर होइन एलाई चाहिँ स्ट्याकमा पुस गरेर फेरि अर्को सिम्बल रिड गर्दाखेरि यसलाई पप गर्ने काम गरेको थियौ नि, स्टोरेज इन्टिटीको रूपमा स्ट्याक युज गरेको थियौँ, त्यो काम चाहिँ यहाँ इनपुट टेपले नै गरिदिन्छ। सो ए रिड गरेर ए को ठाउँमा म बी राख्छु भन्यो भने मैले यहाँ ए को ठाउँमा बीले सब्स्टिट्युट गरिदिन पाउँछु क्या। सो रिड त गर्न पाएँ सँगसँगै राइट पनि गरिदिनु पाएँ। यसले के मद्दत गर्यो त हामीलाई भन्दाखेरि स्टोरेजको लागि मलाई फरक कुनै इन्टिटी चाहिएन, मेरो इनपुट टेप नै आफैमा के भयो त एउटा स्टोरेज युनिट भयो। किनभने अब ए रिड गरेर म ए नै लेख्छु पनि पाइयो होइन, ए लेखेर मैले बीले लेख्नुपर्छ भन्ने छैन, तर मलाई वाट एभर आई वान्ट टु राइट इन द इनपुट टेप त्यसलाई मैले यहीँ लेखिदिन पाउँछ। जसको कारणले गर्दा के हुन्छ त भन्दा अब मैले लेफ्ट टु राइट इनपुट पढ्दै पढ्दै गएँ र केही कुरा लेख्दै पनि गएँ भने पछि फेरि यो पोजिसनमा मेरो रिडिङ हेड पुगिसकेपछि म फेरि फर्केर यहाँ आउँछु भनेर फर्केर आउन नि पाइयो, किनभने बोथ डिरेक्सनमा हाम्रो यो हेड मुभ गर्छ भनेपछि एकपटक केही कुरा लेखेर मैले स्टोर गरेको छु भने र त्यसकै भ्यालु मलाई पछि फेरि रिफरेन्स गर्नुपर्ने छ भने मैले के गर्न पाउँछु त फर्केर आएर त्यो भ्यालु रिड गर्न पाउँछु हो। जस्तै अब एफएसएको केसमा हो भने त एकपटक रिड गरेपछि सक्यो, त्यो त स्टोर भएर बस्दैन थियो। यसको केसमा चाहिँ के हुन्छ त इनपुट रिड भए पछाडि त्यही इनपुट यहाँ स्टोर गर्न नि पाइन्छ, त्यसको सट्टा अरू कुनै इनपुटले रिप्लेस गर्न नि पाइन्छ र त्यो स्टोर भएर बसिरहेको छ सच द्याट मैले यो सबै इनपुट रिड गरेर लास्ट इनपुटसम्म रिड गरेर भ्याइसकेपछि म फेरि फर्केर सुरुमा आएर के थियो मैले के लेखाएको थिएँ भनेर पढ्न आउन पनि सक्छु। देयरफोर यसले के गरिदिने भयो त भन्दाखेरि एउटा त स्टोरेजको फेसिलिटी दिने भयो,
अर्को चाहिँ भनेको रिफरेन्सिङको फेसिलिटी पनि दिने हो। एकपटक स्टोर गरिसकेको कुरा अन्त कतै फेरि रिफरेन्स त्यसको लिनुपर्ने छ भनेदेखि हामी फर्केर आएर फेरि प्रोसेसिङ पनि गर्न चाहिँ पाउने भयो। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ट्युरिङ मसिन इज फङ्सनल्ली स्ट्रङ्गर देन पिडिए एन्ड एफए भनेर भन्छौँ है। किनभने एफएमा त स्टोरेजको कन्सेप्टै थिएन होइन, त्यही डिसएडभान्टेजले गर्दा पिडिए आयो। तर पिडिएमा के भयो, स्टोरेज राख्नको लागि एउटा एक्स्ट्रा इन्टिटी लिएर आउनु पर्यो। तर ट्युरिङ मसिनले चाहिँ के गरिदियो त, स्टोरेज पनि उसँग आफैमा भएको बेसिक कन्फिगुरेसन भित्र नै के भयो त, हाम्रो चाहिँ स्टोरेजको फेसिलिटी पनि भयो, डिफरेन्सिङको फेसिलिटी पनि भयो। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ ट्युरिङ मसिनलाई चाहिँ इट्स फङ्सनली मोर स्ट्रङ्गर देन एफए र पिडिए भनेर भन्छौँ। सो त्यही भएर पनि यसलाई सबैभन्दा कम्प्लेक्स मसिन भनेर भनेको। यति कन्फिगुरेसनमा नै यो तिनवटा जुन हामीले अगाडि पनि थियो, इनपुट टेप अनि हेड र फाइनाइट कन्ट्रोल, यति युज गरेर नै के भयो त, हामीले चाहिँ स्टोरेज पनि त्यहीँ पाउने भयौँ र फर्केर केही कुरा लेखिसकेको स्टोर गरिसकेको कुरालाई फर्केर आएर फेरि रिफरेन्स गर्न नै पाउने भयो है। यो चाहिँ भयो हाम्रो ट्युरिङ मसिनको तिम्रो चाहिँ इन्ट्रोडक्सन। सो यतिकै आधारमा चाहिँ हामीले यसलाई 7 ट्युपल भनेर चाहिँ भन्छौँ। सो 7 ट्युपल किन भन्छौँ त, के छ त इलिमेन्टहरू भन्नु पर्यो भनेदेखि, यतिलाई हेरेर नै हामीले चाहिँ ट्युरिङ मसिन चाहिँ एम हो भनेर भन्छौँ भने, अब कन्फिगुरेसन त त्यही नै हो। यसमा पनि इनपुट टेप छ, फाइनाइट कन्ट्रोल छ, हेड छ। सो उता भए जस्तै यसमा पनि सेट अफ स्टेट हुनु पर्यो होइन, हाम्रो एफएमा पिडिएमा भए जस्तै। अब इनपुट एल्फाबेटहरू यसरी इनपुट टेपमा बसेको छ भने समेसन पनि हुनै पर्यो हो। अब मसिन हो भनेपछि यसको कुनै एउटा इनिसियल स्टेट पनि हुनै पर्यो, ठिक छ भने यसको कुनै एउटा फाइनल स्टेट पनि हुनै पर्यो। अब ट्रान्जिसन फङ्सन पनि हुनै पर्यो, एउटा स्टेटमा एउटा इनपुट रिड गरेर कुनै अर्को स्टेटमा ट्रान्जिट हुने भनेर ट्रान्जिसन फङ्सन पनि हुनु पर्यो भने। अर्को अब यसमा थप्यो के त, यति त हाम्रो एफएममा पनि थियो, पिडिएमा पनि थियो होइन। पिडिएमा के थपेको थियो, एउटा टाउ भन्ने सिम्बल थपेको थियो, जसले हामीले के भनेको थियो, टप अफ द स्ट्याकमा कुन सिम्बल अहिले करेन्टली बसेको छ त्यसलाई टाउले रिप्रेजेन्ट गर्छ भनेको थियो। यसमा चाहिँ दुईवटा एक्स्ट्रा ट्युपल के आयो त भन्दा, एउटा चाहिँ टी छ। यो टी भने चाहिँ करेन्टली चाहिँ तिम्रो चाहिँ के भन्छ, इनपुट टेपबाट कुन सिम्बल रिड गरिरहेको छ त्यसलाई हामीले टी भन्छौँ है। र अर्को भनेको चाहिँ हामीसँग के छ त, अर्को सिम्बल भनेको चाहिँ ह्यास सिम्बल छ, जुन चाहिँ डिफल्टमा चाहिँ तिम्रो के हुन्छ त, ट्युरिङ मसिनमा आएर बसेको हुन्छ है। सो यति 7वटा ट्युपल बनेर चाहिँ हाम्रो के बनेको हुन्छ त, ट्युरिङ मसिन चाहिँ बनेको हुन्छ। सो अब यसलाई हामीले लेख्नु पर्यो, फर्मल्ली लेख्नु पर्यो भनेदेखि चाहिँ के भन्यो त, के भयो त, क्यु भनेको लाइक अगाडिको अटोमाटाहरू जस्तै, क्यु भने हामीलाई के भयो, फाइनाइट सेट अफ स्टेट्स भयो। यसमा केही चेन्ज छैन, अगाडिको जस्तै भयो। समेसन भने पनि फाइनाइट सेट अफ इनपुट सिम्बल्स भयो, अगाडिको जस्तै, ठिक छ। क्यु नट भनेको हाम्रो लागि इनिसियल स्टेट भयो, अगाडिको जस्तै, इनिसियल अर स्टार्ट स्टेट। एफ इज द सेट अफ फाइनल स्टेट, यसमा पनि मोर देन एउटा फाइनल स्टेट हुन पाउँछ है। सेट अफ फाइनल स्टेट्स। डेल भनेको हाम्रो लागि ट्रान्जिसन फङ्सन भयो र टी भनेको चाहिँ करेन्टली तिम्रो रिड राइट हेडले कुन सिम्बल रिड गरिरहेको छ, द्याट इज टी है, सिम्बल अफ इनपुट टेप। इनपुट टेपमा कुन सिम्बल छ त्यसलाई टी भन्छौँ। र ह्यास भनेको चाहिँ के भयो त, ब्ल्याङ्क सिम्बल भयो, जुन चाहिँ डिफल्टमा तिम्रो ट्युरिङ मसिनमा केही छैन भने पनि यो चाहिँ हुन्छै हुन्छ। इनपुट छ भनेदेखि के हुन्छ, इनपुटको अगाडि र पछाडि फेरि नम्बर अफ ब्ल्याङ्क स्पेस चाहिँ नै हुन्छ। त्यही भएर यति 7वटा ट्युपलले चाहिँ हाम्रो के बुझाउँछ त, एउटा ट्युरिङ मसिन हुन्छ भनेर बुझाउँछ। यहाँसम्म बुझिरहेछ? Yes, ma'am. ब्लक मसिन छ भने मेन इज त्यसको ट्रान्जिसन बुझ्नु पर्यो हामीले है। सो अब नेक्स्ट चाहिँ हामी के बुझ्छौँ त, ट्युरिङ मसिनले कसरी काम गर्छ, उसको ट्रान्जिसन फङ्सनले कसरी काम गर्छ त्यो हामी बुझ्छौँ है। सो त्यसको लागि हामी मुभ अफ अ ट्युरिङ मसिनलाई हामीले सर्ट फर्ममा टिएम भनेर चिन्छौँ है। फाइनल स्टेट अटोमाटालाई एफए होइन, पुस्टन अटोमाटालाई पिडिए भने जस्तै ट्युरिङ मसिनलाई चाहिँ टिएम भनेर हामी युज गर्छौँ। के भनेको भएको
भयो So, हजुर भएको छैन भने हो आवाज नि आयो स्लाइड चेन्ज भएन म्याम खोइ स्लाइड नै चेन्ज भएको छ मेरोमा खै मैले चेन्ज अरूकोमा त्यस्तै भयो छैन कुन स्लाइड देखिरहेछ अहिले सुरु अहिले देखिरहेछ त्यो म्याम लास्ट तिमी एकचोटि यसो गर न लिभ गरेर फेरि जोइन गर नि तिम्रोमा नेटवर्क इस्यु भयो कि हुन्छ म्याम आयो कि आएन हो फेरि हजुर एकछिन देखाइदिनु अहिले आएको थियो म्याम आएको छैन भयो भयो म्याम भयो हजुर यति मात्रै हो है यसको अब नेक्स्ट हामी जान्छौँ मुभ अफ पिडिएममा है सो मुभ भने के भयो त हामीसँग भएको नम्बर अफ ट्रान्जिसन फङ्सन मध्ये एउटा ट्रान्जिसन फङ्सनले जे भन्छ त्यसलाई हामीले मुभ भन्छौँ है अगाडि पनि हामीले पिडिएको लागि पनि भनेको थियो इच इन्स्टेन्स गिभन बाई द ट्रान्जिसन फङ्सन अफ अ टिएम भनेको के भयो त इज कल्ड इज मुभ अब हामीले ट्युरिङ मसिनको मुभलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि हामीले मुभ डिफाइन गर्नु पर्यो भने चाहिँ डेल अब लेफ्ट ह्यान्ड साइडमा त त्यही नै हो यो एनी पर्टिकुलर कुनै एउटा स्टेटमा बस्छौ र इनपुट टेपबाट कुनै सिम्बल रिड गर्छौ भने अब यसले चाहिँ हामीलाई कहाँ लान्छ अब एफएमा हो भने दुईटा मात्रै हुन्थ्यो होइन कुन स्टेट चेन्ज गर्ने भन्ने मात्रै सरी एउटा मात्रै ट्युपल हुन्थ्यो कुन स्टेट चेन्ज गर्ने भनेर पिडिएमा आइपुग्दा के भयो त टप अफ द स्ट्याकमा के बस्ने भन्ने कुरा पनि आयो होइन तिमीले मुभलाई पनि ध्यानमा दियो भने एफए मात्रै हुँदाखेरि चाहिँ पर्टिकुलर एउटा स्टेटमा बसेर इनपुट रिड गर्दा कता जाने सम्म मात्रै लेख्थ्यौँ हामी पिडिएममा आइपुग्दा एउटा पर्टिकुलर स्टेटमा इनपुट टेपबाट एउटा सिम्बल रिड गर्दाखेरि कुन स्टेटमा जाने र टप अफ द स्ट्याकमा पुस गर्ने या पप गर्ने त्यो पनि आयो दुईटा राइट ह्यान्ड साइडमा पनि दुईटा ट्युपल आयो अनि टिएममा आइपुग्दाखेरि चाहिँ हामीसँग के हुन्छ त यता राइट ह्यान्ड साइडमा तिनवटा ट्युपल हुन्छ है तिनवटा ट्युपलमध्ये फर्स्ट इज द स्टेट विच इज चेन्ज्ड सो क्यू भन्ने स्टेटमा इनपुट टेपबाट एक्स रिड गर्यो भने तिमी पी भन्ने स्टेटमा जान्छौ भनेदेखि y will be the symbol that will overwrite this x in the input tape अघि इनपुट टेपबाट x रिड गरेको थियो भने अब त्यो x लाई चाहिँ y ले रिप्लेस गर्छ भनेको अब राइट हुन्छ इनपुट टेपमा र अर्को भनेको चाहिँ डिरेक्सन है सो के हो त इन्डिभिजुअली हेऱ्यौँ भने क्यू भनेको चाहिँ हाम्रो लागि करेन्ट स्टेट तिमी कुन स्टेटमा बसेर चाहिँ इनपुट रिड गर्न गइरहेको छौ त्यो करेन्ट स्टेटलाई यसले बुझायो एक्स भनेको चाहिँ सिम्बल विच इज अन्डर द रिड राइट हेड भर्खरै इनपुट टेपबाट जुन सिम्बल हेज बिन रेड सिम्बल विच इज रेड फ्रम द इनपुट टेप है त्यसपछि पी इज द नेक्स्ट स्टेट भएको जुन स्टेट चेन्ज गर्छौ तिमीले त्यो पी भयो भने y इज द सिम्बल द्याट ओभरराइट्स x इन द इनपुट टेप that overrides the symbol under read write head read write head ले भर्खरै जे सिम्बल चाहिँ रिड गर्यो त्यसलाई ओभरराइड गरिदिने नयाँ सिम्बल भनेको y भयो अनि d भनेको चाहिँ अब चाहिँ नेक्स्ट सिम्बल चाहिँ कुन चाहिँ डिरेक्सनको रिड गर्ने त x को चाहिँ कुन साइडको चाहिँ सिम्बल चाहिँ अब नेक्स्ट रिड गर्ने भन्ने चाहिँ d ले बुझाउँछ किनभने हाम्रो रिड राइट हेड त के छ बोथ लेफ्ट टु राइट पनि मुभ गर्छ राइट टु लेफ्ट पनि मुभ गर्छ सो अहिलेको केसमा जस्तै b अहिले रिड गरिरहेछ होइन q भन्ने स्टेटमा b भन्ने रिड गरेर
पी भन्ने स्टेटमा जान सकिन्छ, बीलाई एले रिप्लेस गर्न सकिन्छ। त्यसपछि चाहिँ तिमी फर्केर बी पछि फर्केर फेरि यतापट्टिको बीलाई पनि रिड गर्न सक्छौ अथवा यतापट्टिको एलाई पनि रिड गर्न सक्छौ के। त्यो डिरेक्सनले चाहिँ त्यही बुझाउँछ। सो डिरेक्सन लेफ्ट भन्यो भने चाहिँ यो बी को लेफ्टतिरको सिम्बल रिड गर भनेर बुझिन्छ हैन। यो लेफ्टको साइडमा आर भयो भने चाहिँ यो बी पछि अब नेक्स्ट चाहिँ तिमी यसको राइट साइडको एलाई रिड गर भन्ने बुझिन्छ। अर्को चाहिँ एन भन्ने पनि छ। नो डिरेक्सन भने चाहिँ यो बी पढिसके पछाडि अब लेफ्टको सिम्बल पनि नपढ, राइटको सिम्बल पनि नपढ भन्यो भने चाहिँ नो डिरेक्सन हुन्छ है। सो हामीसँग डिरेक्सनको चाहिँ 3टा अप्सन छ। सो यसले चाहिँ के भन्छ त भन्दाखेरि डिरेक्सन अफ नेक्स्ट सिम्बल to be read from the input tab. इनपुट टेबबाट अब नेक्स्ट सिम्बल कुन रिड गर्नुपर्ने हो त्यसको इन्फर्मेसन चाहिँ डिरेक्सनले दिन्छ। सो लेफ्ट साइडको पढ्ने हो भने हामीले एल भनेर देख्छौँ है त्यहाँ ट्रान्जिसन फङ्सनमा। राइटतिरको सिम्बल रिड गर्नु पर्यो भनेदेखि आर भनेर देख्छौँ। र कुनै पनि डिरेक्सनको रिड नगर्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त नो डिरेक्सन भनेर भन्छौँ र त्यसलाई चाहिँ हामीले एनले रिप्रेजेन्ट गर्छौँ। सो एक्जाम्पल मसँग चाहिँ del q1, 0 implies q2, 1, r भन्यो भने यो मुभले के बुझाउँछ त भन्दा करेन्टली तिमी q1 भन्ने स्टेटमा छौ, q1 भन्ने स्टेटमा 0 भन्ने इनपुट रिड गरेर तिमी q2 भन्ने स्टेटमा जान्छौ र त्यो 0 लाई 1 ले रिप्लेस गर्छौ र त्यसपछि 0 भन्दा राइट ह्यान्ड साइडमा जुन इनपुट टेप सिम्बल छ त्यसलाई रिड गर्छौ भनेर भन्छ। सो मानौ मेरो इनपुट टेपमा चाहिँ 0 1 0 1 सरी 0 1 0 1 यस्तो छ अरे भनेदेखि करेन्टली तिमी कहाँ हुन्छौ त q1 भन्ने स्टेटमा हुन्छौ। q1 भन्ने स्टेटमा 0 भन्ने इनपुट रिड गर्छौ र यसले तिमीलाई कहाँ पुर्याउँछ त भन्दाखेरि तिम्रो स्टेट चाहिँ नि q2 मा पुग्छ रे। यो 0 चाहिँ चेन्ज भएर 1 बन्छ रे, बाँकी त एज इट इज हुने भइहाल्यो हैन। अब यसपछि चाहिँ नेक्स्ट के हुन्छ त तिमीले यो 1 लाई चाहिँ रिड गर्नुपर्ने हुन्छ किनभने 0 को राइट ह्यान्ड साइडमा 1 छ। सो नेक्स्ट टाइम चाहिँ अब तिमी q2 मा बसेर चाहिँ तिमीले केलाई रिड गर्नुपर्छ त 1 भन्ने इनपुटलाई रिड गर्नुपर्छ एन्ड यसले तिमीलाई अरु कुनै स्टेटमा पुर्याउने अथवा के रिप्लेस हुने हुन्छ होला है। सो मुभ एउटा इन्स्टेन्सले चाहिँ के बुझाउँदो रहेछ त you'll be in any specified state। त्यसमा कुनै एउटा इनपुट रिड गर्दाखेरि you will change to next state। अब यो नेक्स्ट स्टेट जहिले q2 हुनुपर्छ भन्ने छ त छैन नि है। हामीले पहिला पनि DFA हरु बनाउँदा q0 मा 0 लिएर आफैमा बस्न पनि पाइन्छ है। फेरि यहाँ q2 नै हुनुपर्छ भन्ने होइन। सो q1 मा 0 लिँदाखेरि हामी के हुँदो रहेछ q2 मा जाँदो रहेछ। यो 0 लाई चाहिँ अघिको इनपुट टेपमा 0 भन्ने पोजिसनलाई चाहिँ अब 1 ले रिप्लेस गर्दो रहेछ। त्यसपछि चाहिँ यो 0 को राइट ह्यान्ड साइडको चाहिँ इनपुट चाहिँ रिड गर भनेर भनेको है। यसरी चाहिँ हामीले ट्युरिङ मसिनको लागि चाहिँ ट्रान्जिसन फंक्सन लेख्दाखेरि चाहिँ के गर्छौं त हेर त लेफ्ट ह्यान्ड साइडमा 2टा ट्युपल हुन्छ इनपुटमा भने राइट ह्यान्ड साइडमा आउटपुटमा चाहिँ 3टा ट्युपल हुन्छ है। सो अगाडिदेखि कम्प्यारिजन गर्दै जाँदा एफए मा करेन्ट एउटा स्टेटमा इनपुट लिँदा नेक्स्ट स्टेट कहाँ जाने त्यो हुन्थ्यो। पीडीएमा आइपुग्दा करेन्ट स्टेटमा एउटा इनपुट रिड गर्दा नेक्स्ट स्टेट कहाँ जाने र पुश गर्ने या पप गर्ने स्ट्याकमा सिम्बललाई छिराउने या बाहिर निकाल्ने भन्ने कुरा थाहा हुन्थ्यो जसले गर्दा टप अफ द स्ट्याकमा के छ भन्ने हामीलाई थाहा हुन्थ्यो हैन। भनेदेखि अर्को कुरा चाहिँ के हुनु भयो त यसमा चाहिँ हाम्रो करेन्ट स्टेटमा कुनै एउटा इनपुट रिड गर्दाखेरि चाहिँ नेक्स्ट स्टेट कहाँ जाने, करेन्टली इनपुट टेपमा रिड गरेको सिम्बललाई अर्को कुन सिम्बलले रिप्लेस गर्ने, त्यसपछि चाहिँ भर्खरै रिड गरेको सिम्बलको लेफ्ट साइडको या राइट साइडको या कुनै पनि डिरेक्सनको इनपुट रिड गर्ने या नगर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौं। बुझिन्छ? बुझिरहेछ यहाँसम्म? बुझ्यो म्याम। ल अब नेक्स्ट चाहिँ हामी रिप्रेजेन्टेसन हेरौँ अनि त्यसपछि डिजाइनमा जाउँला है। सो हामीले ट्युरिङ मसिनलाई चाहिँ 3टा वेबाट चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं है। अब यो सबै हामीले अगाडि हेरिसकेकै कुरा हो। सो 1 इज थ्रु ट्रान्जिसन डायग्राम जुन हामीले अगाडि एफए मा पनि बनाइसक्यौं हैन। त्यसपछि अर्को भनेको ट्रान्जिसन टेबल जुन अगाडि दुईटै पीडीए मा पनि हेर्यौं एफए मा पनि हेर्यौं र अर्को चाहिँ इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन जुन हामीले अगाडि पीडीए मा हेरेका थियौं। हामीले यो 3टा मेथडबाट चाहिँ कुनै पनि एउटा ट्युरिङ मसिनलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं है। इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन अब नर्मली चाहिँ हामीले ट्युरिङ मसिनको डिजाइन सोध्दाखेरि एक्जाममा सोध्दाखेरि चाहिँ
डायग्राम बनाउँछौँ अनि स्ट्रिङ प्रोसेसिङको लागि चाहिँ इन्स्टेन्टेनियस डिस्क्रिप्सन युज गर्छौँ है। सो इन्डिभिजुअली सबैलाई हेरौँ है। अब मैले एउटा आर्बिट्ररी कुनै एउटा एक्जाम्पल लिएको छु अहिलेको लागि। सो फर्स्टमा चाहिँ रिप्रेजेन्टेसन कसरी गर्ने भनेर देखाउनको लागि एउटा आर्बिट्ररी एक्जाम्पल लिएको छु है। सो यसले यस्तै खालको स्ट्रिङ प्रोसेस गर्छ भन्नुभन्दा नि खालि सिम्पली एउटा ऱ्यान्डम एक्जाम्पल हो। सो ट्रान्जिसन डायग्रामको लागि सो फर्स्टमा त हामीसँग के हुनु पर्यो, ट्रान्जिसन फङ्सन्सहरू नै हुनु पर्यो। सो यो ट्रान्जिसन फङ्सन चाहिँ मैले यतिकै ऱ्यान्डमली लिएको हो है। सो लेट मेरो ट्रान्जिसन फङ्सन चाहिँ के छन् रे भने लेट द ट्रान्जिसन फङ्सन्स आर अथवा बी है। सो फर्स्ट ट्रान्जिसन फङ्सन चाहिँ मेरो के छ अरे भने म करेन्टली Q1 मा छु र 0 आयो भनेदेखि चाहिँ Q1 मा मै बस्ने, 0 लाई 1 ले रिप्लेस गर्ने र 0 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेर छ। अर्को चाहिँ Q1 भन्ने स्टेटमा इनकेस 1 आइहाल्यो भनेदेखि चाहिँ Q2 मा जाने, 1 लाई 0 ले रिप्लेस गर्ने र 1 को लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्ने भनेको छ है। अब यो सबै मैले ऱ्यान्डमली लेखेको ट्रान्जिसन फङ्सन हो है। सो अर्को चाहिँ Q2 भन्ने स्टेट छ, यसमा 0 आयो भनेदेखि चाहिँ Q3 मा जाने र 0 लाई 0 ले नै रिप्लेस गर्ने। अब जहिले पनि चेन्ज गर्नुपर्छ भन्ने पनि छैन, 0 को ठाउँमा 0 नै लेख्न पनि पाइयो, जे छ त्यही लेख्दिन नि पाइयो। त्यसपछि लेफ्टको इनपुट पढ्ने, त्यसपछि अर्को चाहिँ Q2 मा चाहिँ 1 आयो भनेदेखि हामी Q1 मा जाने, 1 लाई 1 ले नै रिप्लेस गर्ने र 1 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने। फिफ्थ ट्रान्जिसन फङ्सन चाहिँ Q3 भन्ने स्टेटमा 0 इनपुट आयो भनेदेखि Q3 मै बस्ने, 0 लाई 1 ले रिप्लेस गर्ने अनि 0 को राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने। र सिक्स्थमा चाहिँ मसँग ट्रान्जिसन फङ्सन चाहिँ Q3 मा चाहिँ 1 आयो भनेदेखि Q2 मा जाने, 1 लाई 0 ले रिप्लेस गर्ने र 1 को लेफ्ट साइडबाट चाहिँ रिड गर्ने। यो चाहिँ मसँग ट्रान्जिसन फङ्सन छ भने यसको इक्विभ्यालेन्ट ट्रान्जिसन डायग्राम चाहिँ हामी कसरी बनाउँछौँ भने अब यसको लागि पनि मलाई कुनै एउटा इनिसियल स्टेट र फाइनल स्टेट चाहिन्छ। सो मेरो इनिसियल स्टेट चाहिने Q1 हो र मेरो फाइनल स्टेट चाहिँ Q3 हो भनेदेखि है, दिज आर अल अजम्पसन्स है, मैले अघिदेखि भनेको छु। Q3 चाहिँ हाम्रो के भयो त फाइनल स्टेट हो भने अब यसलाई कसरी हामी रिप्रेजेन्ट गर्छौँ भने FA जस्तै नै हो। स्टेट्सहरूलाई नोडले रिप्रेजेन्ट गर्नु पर्यो। सो मसँग Q1 छ स्टेट, अर्को स्टेट Q2 छ हो र अर्को स्टेट चाहिँ Q3 छ भनेदेखि फाइनल स्टेटलाई अगाडिको जस्तै डबल सर्कलले नै रिप्रेजेन्ट गरिन्छ भने इनिसियल स्टेटलाई एउटा एरो दिइन्छ, केही चेन्ज छैन है। अब ट्रान्जिसन देखाउनलाई हामीले आर्क बनाउने हो अगाडिको जस्तै नै, अब मात्रै अलिकति लेख्नलाई मात्रै फरक भयो। सो यहाँ के छ हेर त, ट्रान्जिसन फङ्सनले के भनेको छ, Q1 मा 0 भन्ने इनपुट आयो भने Q1 मै बस्ने भनेको छ। सो अगाडि FA मा पनि यही गर्थ्यौँ, Q1 मा 0 आयो भने Q1 मै बस्ने। अब मात्र यसमा के थप्नु पर्यो त, अब 0 छ भने इनपुट टेपमा भएको 0 लाई अब यसले त भन्न खोजेको के हो भने मेरो इनपुट टेपमा यसरी 0 छ भने Q1 भन्ने स्टेटमा मैले 0 रिड गरेँ भने के गर्ने हो त, नेक्स्ट पनि म Q1 मै बस्ने हो। तर यो 0 लाई चाहिँ के, यो 0 को ठाउँमा चाहिँ अब मैले के लेख्ने हो त 1 लेख्ने हो भनेर भनेको छ है। सो त्यही कुरा यहाँ नि बुझाउनु पर्छ। Q1 भन्ने स्टेटमा 0 इनपुट रिड गर्दा Q1 मै बस्ने, तर यो 0 लाई चाहिँ 1 ले रिप्लेस गरिदिने। यसपछि चाहिँ यो 0 को राइट ह्यान्ड साइड, मानौँ 0 को राइट ह्यान्ड साइडमा अर्को 0 पनि हुन 0 छ अरे भनेदेखि अब नेक्स्टमा चाहिँ के गर्नु पर्यो, यो इनपुट रिड गर्नु पर्यो। सो डिरेक्सन हामीले यसरी लेख्छौँ है। सो यतिले के बुझायो, Q1 भन्ने स्टेटमा 0 भन्ने रिड गर्दा Q1 मै बस्यो, 0 लाई 1 ले रिप्लेस गर्यो, अब चाहिँ 0 पछि राइट ह्यान्ड साइडको सिम्बललाई चाहिँ रिड गर भनेर भन्यो है। सो जेले रिप्लेस गर्ने त्यसलाई चाहिँ हामी तल लेख्छौँ। भने नेक्स्ट ट्रान्जिसन फङ्सनले के भन्छ, Q1 मा 1 आयो भने Q2 मा जाऊ भनेको छ। सो Q1 मा 1 आउँदाखेरि Q2 मा गयो, अब 1 लाई चाहिँ 0 ले रिप्लेस गर्ने रे अनि 1 को चाहिँ लेफ्ट ह्यान्ड साइडको चाहिँ इनपुट चाहिँ रिड गर्ने भनेर भन्छ हो। सो अब यो भने त हाम्रो इनिसियल स्टेट Q1 मा पहिलो इनपुट 0 आउन नि सक्छ, पहिलो इनपुट 1 पनि आउन सक्छ नि। सो पहिलो इनपुट 0 आयो भने चाहिँ Q1 मै बस अरे, 0 लाई 1 ले रिप्लेस गरेर अनि 0 को राइट ह्यान्ड साइडको इनपुट सिम्बल रिड गर अरे होइन। पहिलो इनपुट मेरो 1 आउने पनि त हुनसक्छ नि। Q1 भन्ने स्टेटमा यो केस छ भने चाहिँ के गर अरे त, Q1 मा चाहिँ 1 रिड गरेर तिमी Q2 मा जाऊ रे, यो 1 लाई 0 ले रिप्लेस गर अरे, त्यसपछि चाहिँ यसको लेफ्ट ह्यान्ड साइडको अब यतापट्टि के होला नि त 0 ह्यास केही होला नि त होइन, अथवा ह्यासै केही होला।
भनेदेखि चाहिँ अब चाहिँ यो 1 पछि चाहिँ यता लेफ्ट ह्यान्ड साइडकोतिरको चाहिँ इनपुट चाहिँ रिड गर भनेर भनेको छ है। सो अब नेक्स्ट ट्रान्जिसन फङ्सनले के भन्छ हेर त, Q2 मा 0 आउँदाखेरि Q3 मा जाऊ रे। सो Q2 मा 0 लिएर Q3 मा जाऊ, 0 लाई 0 ले नै रिप्लेस गर रे, अनि 0 को लेफ्ट ह्यान्ड साइडतिरको इनपुट रिड गर भन्छ हो। Q2 मा 1 आयो भने चाहिँ Q1 तिर लाग रे। सो Q2 मा 1 आयो भने Q1 मा जाने, यो 1 लाई 1 ले नै रिप्लेस गर्ने, अनि यो 1 को राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने भन्छ हो। सो Q3 मा 0 आयो भने आफैमा बस भनेको छ। Q3 मा 0 आयो भने Q3 मै बस्ने, 0 लाई 1 ले रिप्लेस गर्ने र 0 को राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने। ठीक छ भने Q3 मा 1 आयो भने चाहिँ Q2 मा जाने, Q3 मा 1 लिएर Q2 मा जाने, 1 लाई 0 ले रिप्लेस गर्ने र 1 को लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्ने भन्छ। यसरी चाहिँ हामी के गर्न सक्छौं त, ट्रान्जिसन डायग्राम चाहिँ बनाउन सक्छौं। बुझ्यो? के पनि गरे पहिलाकै हो, मात्र के थप्या हो त, यसमा नेक्स्ट सिम्बल र अनि तिम्रो डिरेक्सन मात्रै थप्या हो है। यति याद, अब खाली के हो त, जसले रिप्लेस गर्छ त्यो रिप्लेस गर्ने चाहिँ तल बस्छ। यति याद गर्यो भने डिरेक्सन लेख्न त आइहाल्छ है। यो भयो ट्रान्जिसन डायग्राम। अब यसैलाई मैले ट्रान्जिसन टेबलमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामी कसरी कन्भर्ट गर्छौं त, त्यो पनि हामी हेरौँ। यो भयो सबैजनाको? भयो भने अब यही एक्जाम्पललाई हामी ट्रान्जिसन टेबलमा पनि कन्भर्ट गरौँ है। अब नर्मली हामीले एक्जाममा ट्रान्जिसन टेबल त बनाउँदैनौँ, आइडी नै हो लेख्ने, तर थाहा चाहिँ हुनु पर्यो। सो अब अहिलेकै एक्जाम्पल छ, अब लाइक अगाडिको जस्तै ट्रान्जिसन फङ्सनमा हामीसँग के हुन्छ, यता स्टेट र अल्फाबेट भनेर हामी देखाउँछौँ हो। अल्फाबेटलाई हामी यसरी कोलममा राख्छौँ हैन, स्टेटलाई रोमा राख्छौँ। सो अहिलेको केसमा 0 र 1 थियो है इनपुट। सो 0 र 1 ल्याउँ। सो 0 र 1 थियो इनपुट। मसँग स्टेट चाहिने के थियो त, Q1 चाहिँ मेरो इनिशियल स्टेट भयो, त्यसपछि Q2 भयो, Q3 भयो, अगाडिको जस्तै नै हो। सो ट्रान्जिसन टेबलमा देखाउँदा इनिशियल स्टेटलाई एरोले बुझाउने, फाइनल स्टेटलाई एस्ट्रिकले बुझाउने, सेम कुरा हो। अब मात्रै यहाँ थियो अगाडि एफएको केसमा चाहिँ अब हामीले Q1 मा 0 दिँदा Q1 मा नै जाने अथवा Q2 मा जाने भनेर मात्रै लेख्थ्यौं भने अब चाहिँ के लेख्नु पर्यो त भन्दा, Q1 भन्ने स्टेटमा 0 भन्ने इनपुट आयो भने पहिला सुरु चाहिँ हामी के लेख्छौं त, 0 ले जेलाई रिप्लेस गर्छ, 0 लाई 1 ले रिप्लेस गर्छ हो। त्यसपछि हामी कहाँ जान्छौं, Q1 भन्ने स्टेटमा जान्छौं र 0 को लेफ्ट ह्यान्ड साइडको इनपुट चाहिँ रिड गर्छौं भनेर यसरी हामी पहिला के लेख्छौं त, यो करेन्टली इनपुट टेबलबाट जे रिड गर्यो त्यसलाई केले रिप्लेस गर्ने त्यो सिम्बल लेख्छौं, फलोड बाइ द चेन्ज स्टेट फलोड बाइ द डिरेक्सन है। सो यो भयो भने अब Q1 मा 1 दिँदा के हुने भयो, तिम्रो भन त मलाई त्यो ट्रान्जिसन फंक्सन हेरेर के लेख्नु पर्यो मैले यता, राइट हुन्छ होला नि। सरी राइट हुन्छ। ल यहाँ भन त मलाई 1 को केसमा भन त, 0 Q2 लेफ्ट, 0 Q2 अनि L है। अब Q2 को केसमा 0 Q3 L, 0 Q3 अनि लेफ्ट भनेको छ। सो L, त्यसपछि यताटी के हुने भयो त, 1 Q1 अनि R है। अब Q3 को केसमा के भनेको छ, 0 लाई 1 ले रिप्लेस गर्ने, Q3 मै बस्ने र 0 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेको छ है। भने अब 1 लिएको केसमा चाहिँ 1 लाई 0 ले रिप्लेस गर्ने, स्टेट चाहिँ नि Q2 मा जाने र 1 को लेफ्ट ह्यान्ड साइडको इनपुट चाहिँ रिड गर्ने भनेको छ। सो दिस विल बी आवर के हो त, ट्रान्जिसन टेबल है। खासै गाह्रो भएन यो पनि। ल अब थर्ड चाहिँ हामीसँग छ इन्स्टेन्टेनियस डिस्क्रिप्सन। और यसलाई हामीले आइडी भनेर पनि भन्छौं है। सो अब अगाडि चाहिँ हामीले आइडी भनेको चाहिँ पिडिए को मुभलाई हामीले एउटा ट्रिप्लेट लिएर चाहिँ रिप्रेजेन्ट गर्यौं भने त्यसलाई आइडी भनेको थियो। अब यसमा पनि हामीले चाहिँ स्ट्रिङ प्रोसेसिङ गर्नको लागि चाहिँ हामी यो युज गर्छौं। सो यसमा चाहिँ हामीले गिभन जुन मुभ छ
तिम्रो ट्रान्जिसन फङ्सनको एउटा इन्स्टेन्स छ त्यसलाई चाहिँ आइडी को रूपमा कसरी चाहिँ रिप्रेजेन्ट गर्ने त्यसको लागि चाहिँ पहिला बेसिक कुरा चाहिँ के बुझौँ भने यसमा अट्दैन होला अर्को स्लाइडमा लेख्छु है म सो पहिला सुरु चाहिँ हामीले बिफोर प्रोसेसिङ के हुन्छ र आफ्टर प्रोसेसिङ के हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ मानौ यो चाहिँ मेरो इनपुट टेप हो रे है यो इनपुट टेपमा चाहिँ पहिला इनपुट रिड गर्नुभन्दा अगाडि चाहिँ के छ सिचुएसन भने यसमा इनपुटहरु चाहिँ A1 A2 A3 फेरि A2 अनि A4 A1 भनेर A1 अनि यति नै भनिराख्थ्यो है यस्तो छ रे अनि करेन्टली तिमी चाहिँ Q1 भन्ने स्टेटमा चाहिँ तिमीलाई A2 पढ्नु पर्ने छ रे है यो सिचुएसन हो भनेको मुभमा चाहिँ देखाउनु पर्यो भने Q1 भन्ने स्टेटमा तिमीलाई A2 रिड गर्नु पर्ने छ रे यो चाहिँ बिफोर प्रोसेसिङ भयो किनभने यति बेलासम्म हामीले स्टेट चेन्ज गरिसकेका छैन है भने आफ्टर प्रोसेसिङ चाहिँ के हुनु पर्यो रे भने यही इनपुट टेपमै कस्तो सो आफ्टर प्रोसेसिङ चाहिँ के हुनु पर्यो रे A1 A2 र A3 त हामीले यहाँसम्म त एज इट इज हो रिड गरेको थिएन हैन अब के हुनु पर्यो रे भने Q2 A2 भन्ने Q1 भन्ने स्टेटमा A2 भन्ने इनपुट रिड गरे पछाडी चाहिँ यो A2 लाई चाहिँ हामीले A4 ले चाहिँ चेन्ज गर्नु पर्यो रे हैन यो भने चाहिँ स्टेट चाहिँ म Q2 मा जान्छु अनि A2 लाई म A4 ले रिप्लेस गर्छु अनि त्यसपछि चाहिँ के गर्छु त A2 को चाहिँ राइट ह्यान्ड साइड को चाहिँ इनपुट चाहिँ रिड गर्छु भन्यो भने के हुने भयो त यो A2 लाई चाहिँ मैले A4 ले रिप्लेस गर्दे हो पछाडीको A4 एज इट इज नै छ यो A4 लाई नै मैले सारे यतापट्टि A1 छ भने म यसपछि चाहिँ कुन चाहिँ इनपुट रिड गर्नुपर्ने छ त म स्टेट Q2 मा जाँदाखेरि चाहिँ A2 लाई चाहिँ रिड गर्नुपर्ने छ भने यो के भयो त दिस इज आफ्टर प्रोसेसिङ हेर है बिफोर प्रोसेसिङ के थियो मेरो इनपुट टेपमा A1 A2 A3 A2 A4 A1 थियो मैले Q1 भन्ने स्टेटमा A2 रिड गरेपछि के भयो त यो A2 को ठाउँमा चाहिँ A4 ले रिप्लेस गर्यो स्टेट चाहिँ Q2 मा गयो र अब हामीले के गर्नुपर्ने छ A2 को राइट ह्यान्ड साइड को सिम्बल रिड गर्नुपर्ने छ व्हिच इज A4 भने यो रिडिङ हेडले कहाँनिर पोइन्ट गर्यो त A4 मा पोइन्ट गर्यो भने अब आइडी चाहिँ हामी कसरी लेख्छौं त्यो हामी हेर्छौं है त सो आइडी यही कुरालाई अब मैले आइडी बाट रिप्रेजेन्ट गर्नु पर्यो म कसरी रिप्रेजेन्ट गर्छु त भन्दा लेफ्ट ह्यान्ड साइडमा चाहिँ म के गर्छु त भन्दा बिफोर प्रोसेसिङको पार्ट लेख्छु है सो बिफोर प्रोसेसिङको पार्ट लेख्दाखेरि चाहिँ हामी के गर्छौं जुन इनपुट रिड गर्नुपर्ने छैन त्यसलाई एज इट इज सार दिन्छौं व्हिच इज A1 A2 A3 लाई म एज इट इज सार्छु ठीक छ अनि जुन इनपुट रिड गर्नुपर्ने हो नि त्यसको अगाडि ठ्याक्कै अगाडि चाहिँ म स्टेट राख्छु A2 रिड गर्नुपर्ने थियो त्यही भएर मैले A2 को अगाडि Q1 भनेर स्टेट राख्थे बाकी जे छ त्यही सार्दे बुझिरहेछ हेर त यो तीनटा मलाई रिड गर्नुपर्ने थिएन यसलाई मैले एज इट इज सारे हो त्यसपछि A2 लाई चाहिँ मैले Q1 भन्ने स्टेटमा बसेर रिड गर्नुपर्ने थियो त्यही भएर A2 को अगाडि स्टेट लेखे बाकीको इनपुटहरुलाई मैले जस्ताको तस्तै सार्दे यसमा केही चेन्ज गरिन अनि हामीले अब आइडी मा एल्स एज रिलेसन युज गर्छौं भनेको थियो पीडीएम मा पनि हामीले यही रिलेसन युज गरे हो सो यो सिम्बल मैले एल्स एज भन्ने सिम्बल रिड गरे युज गरे र आफ्टर प्रोसेसिङ राइट ह्यान्ड साइडमा चाहिँ हामी के गर्छौं यो आफ्टर प्रोसेसिङको कुरा लेख्छौं सो यसलाई कसरी लेख्छौं त हेर त A1 A2 A3 सम्म त केही चेन्ज होइन यसलाई एज इट इज सारे A2 चाहिँ अब चेन्ज भएर के भइसक्यो A4 भइसक्यो हो सो A4 लेख्दे मैले अब चाहिँ मलाई के गर्नु छ A2 को राइट ह्यान्ड साइडको उ यो A4 रिड गर्नु छ कहाँ बसेर Q2 भन्ने स्टेटमा बसेर सो पहिला म स्टेट लेख्छु Q2 अनि A4 लेख्छु र बाकीको A1 लाई चाहिँ एज इट इज सारिदिन्छु सो इन्स्टेन्टेनियस डिस्क्रिप्सनमा याद गर्नुपर्ने भनेको चाहिँ जहिले पनि इनपुट रिड गर्नु भन्दा ठ्याक्कै अगाडि चाहिँ स्टेट बस्छ है त्यति कुरा चाहिँ याद गर्नुपर्छ सो यसलाई चाहिँ हामीले के भन्छौं आइडी भन्छ सो आइडी मा हामीले के लेख्छौं लेफ्ट ह्यान्ड साइडमा हामीले के लेख्छौं बिफोर प्रोसेसिङ पार्ट लेख्छौं ठीक छ राइट ह्यान्ड साइडमा चाहिँ हामी के लेख्छौं आफ्टर प्रोसेसिङ पार्ट लेख्छौं है र अब यो जुन मैले रिड गरिरहेको छु नि यो Q1 भनेको मेरो लागि के भयो दिस इज करेन्ट स्टेट हो करेन्ट स्टेट भन्दा लेफ्ट ह्यान्ड साइडकोलाई हामीले लेफ्ट सिक्वेन्स भनेर भन्छौं है त्यसपछि
A2 भनेको के भयो सिम्बल अन्डर रिड राइट हेड करेन्ट हामीले यो सिम्बल रिड गर्नुपर्ने छ सिम्बल अन्डर रिड राइट हेड है अनि यो जुन सिम्बल रिड गर्छ त्यो भन्दा राइट ह्यान्ड साइडको लागि चाहिँ हामीले के भन्छौं त राइट सिक्वेन्स भनेर भन्छौं सो बेसिक हामीले एउटा आईडी लेख्दाखेरि फलो गर्नुपर्ने कुरा भनेको यति नै भयो बिफोर प्रोसेसिङमा लेफ्ट ह्यान्ड साइडमा चाहिँ बिफोर प्रोसेसिङमा हुने पार्ट लेख्ने त्यसपछि फलोड बाइ एल्स एज सिम्बल लेख्ने र राइट ह्यान्ड साइडमा चाहिँ आफ्टर प्रोसेसिङको पार्टलाई लेख्ने र यो लेख्ने बेलामा चाहिँ जहिले पनि के याद गर्ने भने इनपुट भन्दा अगाडि चाहिँ जहिले पनि स्टेट आउँछ यति कुरा याद गर्यो भनेदेखि यो लेख्न गाह्रो भएन यो जेनरल स्ट्रक्चर भयो अब एउटा क्वेसनको लागि म लेख्छु है त बोथ लेफ्टको लागि पनि राइटको लागि पनि यहाँसम्म बुझिरहेछ बुझिरहेछ यहाँसम्म मैले चाहिँ यो ट्रान्जिसन फंक्सनको लागि चाहिँ आईडी लेख्या हो है यसलाई चाहिँ हामीले यो होल यति पार्टलाई चाहिँ हामीले आईडी भन्छौं जुनमा हामीले नर्मली आईडी लेख्दा यो लेफ्ट राइट यो सब भनेर लेख्नु पर्दैन खाली मैले अहिले बुझाउनलाई मात्रै सिक्वेन्स लेख्दिएको लेखेको भने यति लेख्नु भनेको नै हामीलाई के हो त आईडी हो है सो एउटा एक्जाम्पलको लागि गरेर हेरौँ अनि क्लियर होला मानौ मसँग एउटा एक्जाम्पल छ रे del q, xi gives us p y r यो भनेको चाहिँ के भयो त म करेन्टली q भन्ने स्टेटमा xi भन्ने इनपुट रिड गरेर के गर्छु p भन्ने स्टेटमा ट्रान्जिट हुन्छु हो x लाई y ले रिप्लेस गर्छु र xi को राइट ह्यान्ड साइडको इनपुट रिड गर्छु भनेर भन्या अब मानौ मेरो इनपुट टेपमा इनपुटको सिक्वेन्स चाहिँ यस्तो छ रे x1 x2 हुँदै xi - 1 हुँदै त्यसपछि xi हैन अनि xi + 1 हुँदै n सम्म गएको छ रे है यो चाहिँ मेरो इनपुट टेपमा भएको सिम्बलहरु हो भने अब यो ट्रान्जिसन फंक्सनलाई बिफोर प्रोसेसिङ र आफ्टर प्रोसेसिङ हामीले लेख्नु पर्यो भने के हुन्छ बिफोर प्रोसेसिङ के हुन्छ ल तिमीले मलाई भन त अघि मैले लेखे जस्तै गरेर भन त मलाई बिफोर प्रोसेसिङमा के हुन्छ हामीले रिड कुन चाहिँ इनपुटलाई गर्नुपर्ने छ ट्रान्जिसन फंक्सनमा हेर त कुन इनपुटलाई रिड गर्नुपर्ने छ xi लाई हो भनेपछि बिफोर प्रोसेसिङ के हुने भयो लेफ्ट सिक्वेन्सलाई एज इट इज सार्ने भयो हो x1 x2 अप टु xi - 1 त एज इट इज सारिने भयो xi रिड गर्नुपर्ने छ भने त्यो भन्दा अगाडि हामी के राख्छौं भनेको थियो स्टेट राख्छौं हो सो q लाई चाहिँ मैले कहाँ राख्दिए xi को अगाडि राख्दिए बाकी के गर्छु म एज इट इज सार्दिन्छु यो मेरो बिफोर प्रोसेसिङको पार्ट भयो ठीक छ अब आफ्टर प्रोसेसिङ यो के हुन जान्छ आफ्टर प्रोसेसिङ के हुने भनेछ xi लाई y ले रिप्लेस गर्ने स्टेट p बाट q मा जाने र xi को राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने भनेछ अब इन ओरिजिनल इनपुट त मेरो यो हो xi को राइट ह्यान्ड साइडमा कुन इनपुट छ xi + 1 छ हो भनेपछि p भन्ने स्टेटमा हुँदा चाहिँ xi + 1 चाहिँ रिड गर्नु पर्ने रहेछ भने अब यसलाई हामी कसरी लेख्छौं यहाँसम्म त केही पनि चेन्ज हुँदैन हो x1 x2 अप टु xi - 1 त एज इट इज नै हो अब xi लाई केले रिप्लेस गर्नु पर्यो यहाँ तल y ले रिप्लेस गर्नु पर्यो अनि नेक्स्ट मलाई xi + 1 रिड गर्नु छ भने चाहिँ xi + 1 को अगाडि चाहिँ हामीले के राख्छौं स्टेट राख्छौं जुन चाहिँ अहिले के भइसक्यो p भइसक्यो अघि q थियो चेन्ज गरेर p भयो सो अब रिड चाहिँ के गर्नु पर्यो xi + 1 चाहिँ नि रिड गर्नु पर्यो बाकी एज इट इज भयो भने अब हाम्रो आईडी चाहिँ के हुन्छ त भन्दाखेरि यसैलाई लेख्ने त हो सो x1 x2 अप टु xi - 1 एज इट इज नै भइहाल्यो सो q भन्ने स्टेटमा xi भन्ने इनपुट चाहिँ रिड गर्दाखेरि यसले हामीलाई के दिने भयो त x1 x2 xi - 1 एज इट इज हुने भयो xi भन्ने इनपुट सिम्बललाई y ले रिप्लेस गर्यो स्टेट q बाट p मा ट्रान्जिट भयो र अब xi को राइट ह्यान्ड साइडमा भएको इनपुट सिम्बल xi + 1 लाई चाहिँ नेक्स्ट चाहिँ नि रिड गर्ने भयो सो यति भनेको चाहिँ हामीलाई के भयो त दिस इज द नेसेसरी आईडी यो चाहिँ हामीलाई के भयो त आईडी भयो म्याम आफ्टर प्रोसेसिङ फेरि भन्दिनु न आफ्टर प्रोसेसिङ चाहिँ सो आफ्टर प्रोसेसिङमा मात्र के हेर्ने भने करेन्टली रिड गरेको इनपुट सिम्बललाई केले रिप्लेस गर्ने र डिरेक्सन हेर्ने के मेन जहिले पनि हामीले के गर्छौं भने
चेन्ज इनपुट भन्दा अगाडि चाहिँ स्टेट राख्छौँ है। इनपुट रिड गर्ने बेलामा स्टेट पहिला आउँछ अनि इनपुट आउँछ। सो अब बिफोर प्रोसेसिङ चाहिँ के थियो त, हामीले एक्सआई भन्ने इनपुट रिड गर्नुपर्ने थियो। सो एक्सआई भन्ने इनपुटको अगाडि क्यू भन्ने स्टेट राखिदिएँ मैले, ठिक छ। अब आफ्टर प्रोसेसिङ चाहिँ के हुनु पर्यो, पहिला त एक्सआई चाहिँ वाईमा चेन्ज हुनु पर्यो हो। सो मैले के गरेँ, यहाँ हेर त यतिसम्म त केही पनि चेन्ज थिएन, त्यसलाई सेम सार्दिएँ है। त्यसपछि के भनेको छ यतापट्टि हेर्छौ भने एक्सआईलाई वाईले रिप्लेस गर्नुपर्छ अरे। सो एक्सआईलाई मैले वाईले रिप्लेस गरिदिएँ। त्यसपछि एक्सआईको राइट ह्यान्ड साइडको इनपुट रिड गर्नुपर्छ भनेको छ। सो एक्सआईको राइट ह्यान्ड साइडको इनपुट भने एक्सआई प्लस 1 हो। सो त्यो एक्सआई प्लस 1 भन्दा अगाडि चाहिँ पी भन्ने स्टेट राखिदिएँ। अब यहीँनिर चाहिँ यो लेफ्ट भएको भए के हुन्थ्यो, एक्सआईको लेफ्ट ह्यान्डको इनपुट भने त यो हुन्थ्यो हो। सो यो हुन्थ्यो भने चाहिँ आफ्टर प्रोसेसिङमा के चेन्ज हुन्थ्यो त भन्दा एक्सआईको ठाउँमा वाई आउने त एज इट इज नै हुन्थ्यो, तर यो पी चाहिँ कहाँ हुन्थ्यो त, एक्सआई प्लस 1 भन्दा अगाडि हुन्थ्यो क्या। सिम्पली त्यति मात्रै याद गर्ने। नेक्स्ट जुन डिरेक्सनको चाहिँ इनपुट रिड गर्नुपर्ने छ त्यसकै अगाडि लगेर चाहिँ चेन्ज भएको स्टेटलाई राखिदिने मात्रै हो। बुझ्यो। सो अब यो यही क्वेसन चाहिँ मेरो डी क्यू कमा एक्सआई गिभ्स अस पी वाई एल भएको भए चाहिँ के हुन्थ्यो त, अब यसको आइडी के हुन जान्थ्यो त, अगाडिपट्टि बिफोर प्रोसेसिङमा त केही पनि चेन्ज भएन हो, किनभने मलाई एक्सआई रिड गर्नुपर्ने छ, एक्सआई भन्ने क्यू भन्ने स्टेटमा बसेर। सो यो त एज इट इज नै हुन्थ्यो। तर उतापट्टि चाहिँ के चेन्ज हुन्थ्यो त भन्दाखेरि x1 x2 सम्म सेम हुन्थ्यो, तर एक्सआईको लेफ्ट ह्यान्डको इनपुट रिड गर भनेको छ। एक्सआईको यहाँ अब इनपुट टेपमा हेऱ्यो भने एक्सआईको लेफ्ट ह्यान्ड साइडमा त एक्सआई प्लस 1 छ भनेपछि नेक्स्ट त अब यो इनपुट सिम्बल रिड गर्नु पर्यो भने चाहिँ अब स्टेट चाहिँ पहिला पी यहाँ राख्छौँ, त्यसपछि एक्सआई माइनस 1 लेख्छौँ, त्यसपछि एक्सआईको ठाउँमा चाहिँ वाईले रिप्लेस गरिदिन्छौँ र बाँकीको राइट ह्यान्ड साइडको सबै इनपुटलाई एज इट इज सारिदिन्छौँ। अब यो चाहिँ हामीलाई के हुन्छ, यसको आइडी हुन्छ। सो आफ्टर प्रोसेसिङ पार्टमा चाहिँ के याद गर्नु पर्यो, इनपुट टेपमा भएको सिम्बललाई केले रिप्लेस गर्ने, एन्ड मेन इम्पोर्टेन्ट पार्ट इज इनपुट टेपमा करेन्टली रिड गरेको सिम्बल पछि चाहिँ लेफ्टको रिड गर्ने, राइटको रिड गर्ने। राइटको रिड गर्ने भन्ने छ भने तिम्रो चाहिँ नेक्स्ट स्टेट कहाँ जानु पर्यो, एक्सआईको राइट ह्यान्ड साइडको सिम्बल भन्दा अगाडि जानु पर्यो। लेफ्ट साइडको रिड गर्ने भनेको छ भने चेन्ज भएको स्टेट चाहिँ एक्सआईको लेफ्ट साइडको इनपुट भन्दा अगाडि गएर बस्नु पर्यो। त्यति फरक पर्यो। बुझ्या हो। बुझ्यो सबैजनाले। यस म्याम। ल अब यसको लागि तिमीहरू आइडी लेख त, बुझ्या हो भने। मसँग डब्लु भनेको चाहिँ 01010 छ अरे होइन। सो मेरो ट्रान्जिसन फङ्सन चाहिँ Q1 भन्ने स्टेटमा यो फर्स्टको 0, यसलाई यस्तो 01 भन्दा नि एबिसिडी गरिदिन्छु, फेरि कन्फ्युज होला तिमीहरू। ल एबिसिडी भन्ने इनपुट छ अरे, करेन्टली Q1 मा ए हुँदाखेरि चाहिँ Q2 मा जाने, त्यसपछि ए लाई एक्सले रिप्लेस गर्ने अनि राइट ह्यान्ड साइडमा जाने, एउटा यसको लागि लेख होइन। अर्को चाहिँ Q1 भन्ने स्टेटमा ए रिड गर्दाखेरि Q2 मा जाने, ए लाई एक्सले रिप्लेस गर्ने र लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्ने। यो दुईटाको लागि आइडी लेखेको तिमीहरू। अनि त्यसपछि मात्रै म डिजाइनमा जान्छु, किनभने स्ट्रिङ प्रोसेसिङमा यो बुझेन भने फेरि गाह्रो हुन्छ। यो सबै लेखेर मलाई पठाउ त ल। यति भएपछि अनि हामी डिजाइनमा जाँदा हुन्छ अनि।
सौगत त्यो Yes, ma'am. सेकेन्ड नम्बरकोमा एल हो त त्यो एल होइन, होइन Q2 Q2 हो, हुनु पर्यो second. यसको अगाडि Q2 हुनु पर्यो ल ल सौगत र मुनाको त आयो है र सबैजनाले हेरौँ है सो फर्स्ट S राख्ने हुन्छ नराख्ने हुन्छ होइन? ह्यास राख्दै हुन्छ ह्यास नै हो नि त त्योभन्दा अगाडि हुने त त्योभन्दा अगाडि अरू केही छैन भने यसको अर्थ यो नर्मली यस्तै हो क्या रिडिङमा पनि ह्यास हुन्छ ट्रेलिङमा पनि ह्यास हुन्छ है सो फर्स्टको लागि आइडी लेखेँ है मैले कपी सबैजनाले आफ्नो आफ्नोमा चेक गर है सो के भन्छ भने चाहिँ बिफोर प्रोसेसिङ के हुने भयो त अब हाम्रो चाहिँ यतापट्टि Q1मा ए रिड गर्ने भनेको छ सो Q1मा ए रिड गर्नु पर्यो योभन्दा अगाडि अब ह्यास छ यसलाई यतापट्टि 1को लागि यहाँ चाहिँ ह्यास नलेखे पनि फरक पर्दैन लेखे पनि फरक पर्दैन है हुने चाहिँ यस्तो हो है नर्मली यसरी ह्यास अगाडि बसेको हुन्छ अनि Q1मा ए रिड गर्नु पर्यो बाँकीलाई एज इट इज सारौँ होइन किनभने ए को लेफ्ट सिक्वेन्समा ह्यास मात्रै छ अनि यसले हामीलाई के एल्ड गर्छ त भन त ए को ठाउँमा हामीले केले रिप्लेस गर्ने भनेको छ एक्सले रिप्लेस गर्ने त्यसपछि चाहिँ ए को राइटमा रिड गर्नुपर्ने यसलाई रिड गर्नुपर्ने भए भएर स्टेट चेन्ज भएको चाहिँ हामी यहाँ लेख्छौँ र बिसिडी लेख्छौँ यसको पछाडि अब इन्फाइनाइटवटा ह्यास होला होइन सो यसलाई पनि लेखे पनि भयो नलेखे पनि भने सेकेन्ड केसमा चाहिँ के छ त हाम्रो बिफोर प्रोसेसिङ त सेम नै हो अगाडिपट्टि ह्यास छ अब यसलाई लेखे पनि भयो नलेखे पनि भयो डिरेक्टली यु क्यान यसरी मात्रै लेखे पनि भयो है Q1 ABCD यो त केही चेन्ज भएन अब यतापट्टि चाहिँ के छ त ए को लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्नुपर्नेछ भनेको छ सो स्टेट चेन्ज भएको चाहिँ पहिला लेख्नु पर्यो र ए को लेफ्ट ह्यान्ड साइडमा त के छ त ह्यास मात्रै छ यस्तो हो नि त सिचुएसन त होइन भने Q2ले चाहिँ ह्यास रिड गर्नु पर्यो अब ए को ठाउँमा चाहिँ एक्सले रिप्लेस हुनु पर्यो बाँकी बिसिडी चाहिँ एज इट इज सार्न पर्यो है अब यो डीको पछाडि ह्यास छ भन्ने कुरा चाहिँ फेरि बिर्सिनु भएन यो चाहिँ हाम्रो लागि आइडी हुने भयो सो यहाँ तल पनि यो लेखे पनि भयो नलेखे पनि भयो फरक चाहिँ नै परेन है सो यति मात्रै लेख्दा पनि हुन्छ सबैको मिल्या हो यति मात्रै लेखे पनि भयो अब बुझिन्छ है लेख्न सकिन्छ किनभने स्ट्रिङ प्रोसेसिङमा चाहिँ फेरि यो लेख्न जानेन भने फेरि बुझ्न गाह्रो हुन्छ क्या त्यही भएर मैले यो गरेको सबैले बुझ्या हो एकचोटि भनिदिनु सो आइडी लेख्ने बेलामा चाहिँ हामीले बिफोर प्रोसेसिङ र आफ्टर प्रोसेसिङ के हुन्छ त्यसलाई मात्रै लेखेको हो होइन सो माथिको केसमा चाहिँ यो अब यो यस्तो भयो क्या इनपुट टेपमा चाहिँ हाम्रो यसरी सिम्बलहरू बसेको छ ए बी सी र डी बसेको छ अब हामीले चाहे भनौँ या नभनौँ यसको पछाडि पनि ह्यासहरू बसेको हुन्छ अगाडि पनि ह्यासहरू बसेको हुन्छ किनभने डिफल्टमा ट्युरिङ मसिनको इनपुट टेपमा ह्यास हुन्छन् र यो अब इन्फाइनाइटवटा हुन्छ किनभने हाम्रो यो इनपुट टेप नै इन्फाइनाइट लेन्थको छ यस्तो सिचुएसन हो कि यहाँ पनि सबै ह्यास ह्यास बसिरहेछ सो पहिलो केसमा हेर त बिफोर यो लेफ्ट ह्यान्ड साइडले के भने हो Q1 भन्ने स्टेटमा बसेर यो एलाई रिड गर भन्यो हो सो Q1 भन्ने स्टेटमा एलाई रिड गर्नु भनेको के हो स्टार्टिङमा के हुन्छ त हामीसँग Q1 भन्ने स्टेटमा ए रिड गर्छौँ बाँकी त एज इट इज नै हुने भयो नि त हो पहिलो केसको लागि हेरिरहेको छु है Q1 मा बसेर एलाई रिड गर्नु पर्यो बाँकी एज इट इज भयो रिड गरिसकेपछि चाहिँ के गर्ने रे भने स्टेट चाहिँ Q2 मा जाने रे ए को ठाउँमा एक्सले रिप्लेस गर्ने रे अब इनपुट टेपले चाहिँ के भन्छ त अब यो रिड गरिसके पछाडि चाहिँ भन्नेदेखि डायग्रामेटिकली भ्यू गरौँ होइन अनि त्यसपछि लेखौँ ल सो डायग्रामेटिकली भ्यू गर्दा चाहिँ ट्रान्जिसन भएपछि चाहिँ के हुनु पर्यो रे भन्दाखेरि यही इनपुट टेपमा चाहिँ अघि ए भएको ठाउँमा चाहिँ एक्स आउनु पर्यो रे है यसरी अब अगाडि ह्यास बस्नु र पछाडि ह्यास बस्नु इज एज इट इज होइन यस्तो छ सिचुएसन सो Q1 भन्ने स्टेटबाट स्टेट Q2 मा चेन्ज हुने रे अहिलेको ए को ठाउँमा एक्सले रिप्लेस गर्ने रे र नेक्स्ट चाहिँ ए को राइट ह्यान्ड साइडको इनपुट भनेको ए को राइट ह्यान्ड साइडमा बी छ सो अब चाहिँ बी रिड गर भनेर भन्छ क्या सो यही कुरालाई आइडीबाट लेख्नु पर्यो भनेदेखि चाहिँ लेफ्ट ह्यान्ड साइडको सिचुएसन के छ एबिसिडी छ इनपुट टेबमा जसमा Q1 भन्ने स्टेटमा बसेर ए रिड गर्नुपर्ने छ रिड गरिसकेपछि चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि स्टेट चाहिँ Q2 मा चेन्ज हुनुपर्ने छ हो अब त्यसपछि चाहिँ यसको ए को चाहिँ राइट ह्यान्ड साइडको इनपुट बी रिड गर्नुपर्ने भनेको छ सो बी जुन इनपुट रिड गर्नु छ त्यसको अगाडि लगाएर चाहिँ हामी स्टेट राख्ने हो सो बी को अगाडि लगाएर चाहिँ मैले के गरिदिएँ त स्टेट राखिदिएँ बाँकी सबैलाई एज इट इज सारिदिएँ र अघिको ए को ठाउँमा चाहिँ मैले एक्सले रिप्लेस गरेँ त्यति गरेँ है
भने तलको केसले चाहिँ के भन्छ भने स्टेट त Q2 मै जाने हो, यसलाई पनि x ले नै रिप्लेस गर्ने हो, तर इनपुट चाहिँ के गर्ने a को लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्ने भन्छ। सो a को लेफ्ट ह्यान्ड साइडमा त के छ हेर त ह्यास छ भनेपछि अबको सिचुएसन चाहिँ के हो भने यो पहिलो सिचुएसन है। दोस्रो सिचुएसनमा पढ्नु पर्ने त्यही नै हो। Q1 भन्ने स्टेटमा बसेर a नै रिड गर्ने हो, बाँकी त एज इट इज नै भइहाल्छ, इनपुट टेपमा जस्ताको तस्तै बस्छ। रिड गरिसकेपछि चाहिँ के गर्ने रे त भन्दा a लाई x ले नै चेन्ज गर्ने रे हैन। BCD एज इट इज नै छ, किनभने मलाई त अब के रिड गर्नुपर्छ ह्यास रिड गर्नु छ नि त। सो ह्यास रिड गर्नु छ भने x को अगाडि त ह्यासै बस्छ, किन a को अगाडि त ह्यास नै बस्छ, यहाँ पनि a को अगाडि बस्ने भने यसरी ह्यास नै हो भने अब यो ह्यासलाई चाहिँ केले कुन स्टेटले रिड गर्ने त Q2 भन्ने स्टेटले रिड गर्ने, यति मात्रै गरेर। सो अहिले पनि के थियो a को ठाउँमा x ले नै चेन्ज भयो, अहिले पनि a को ठाउँमा x ले नै चेन्ज भएको छ, अघि चाहिँ b रिड भएको थियो भने अहिले चाहिँ ह्यास रिड भयो के, कुन स्टेटमा बसेर त Q2 भन्ने स्टेटमा बसेर, यति मात्रै गर्यो। अब बुझ्यो? अब बुझ्यो? अब यसमा पनि यो x भन्दा अगाडि त ह्यास नै हुन्छ, यो भन्नै पर्दैन है। d भन्दा पछाडि ह्यास नै हुन्छ, यता पनि d भन्दा पछाडि ह्यास नै हुन्छ, यो चाहिँ भन्नै परेन किनभने डिफल्टमा तिम्रो चाहिँ जुन सेलमा चाहिँ भ्यालिड इनपुट छैन त्यो सबैमा ह्यास नै छ है। अब बुझ्यौ? सबैले बुझ्या हो? ल बुझ्या हो भने चाहिँ ल बुझ्या हो भने चाहिँ अब हामी ट्युरिङ मसिनको डिजाइनमा जान्छौँ है त। सो नेक्स्ट इज कम्प्युटिङ विथ ट्युरिङ मसिन। अब हामीले एफए पढ्दाखेरि एफएले कुनै पनि गिभन इनपुट स्ट्रिङलाई प्रोसेस गर्छ भन्ने कुरा कसरी थाहा पाउँथ्यो हामीले? एक्सेप्टेन्स क्राइटेरिया के थियो तिमीहरू भन त मलाई। एफए को लागि फाइनल स्टेट अटोमाटाको लागि व्हाट इज द एक्सेप्टेन्स क्राइटेरिया फर एनी गिभन इनपुट स्ट्रिङ? के हो भन त? मसँग कुनै एउटा इनपुट छ w = 0 1, यसलाई चाहिँ कुनै पनि एफएले एक्सेप्ट गर्छ भन्यो भने कुन कन्डिसनमा एक्सेप्ट गर्छ एफएले? एक्सेप्टेन्स क्राइटेरिया के हो? के हो बोल न सौगत, के हो एक्सेप्टेन्स क्राइटेरिया? बिर्स्यो। अब यत्रो पढेर आएर अहिले बिर्स्यो भन्न पाइन्छ? तिम्रो इनपुट टेपमा भएको सिम्बल रिड गरेर भ्याउँदा तिमी एफएले डिफाइन गरेको कुनै एउटा फाइल स्टेटमा पुग्यो भने स्ट्रिङ प्रोसेस भयो भनेर बुझ्छौँ भनेर पढाए हैन हामीले? हो कि हैन? इनपुट टेपमा भएको इनपुट सिम्बल सबै लेफ्ट टु राइट रिड गर्दै जाँदा लास्ट सिम्बल रिड गर्दा तिम्रो फाइनल स्टेट अटोमाटा कुनै एउटा फाइनल स्टेटमा पुग्यो भने स्ट्रिङ एक्सेप्ट भयो हैन? त्यही बनाएको हैन तिमीले डीएफए, यसको लागि डीएफए बनाऊ भन्यो भने के गर्छौ? त्यो 1 रिड गरी भ्याउँदाखेरि फाइनल स्टेटमा जाने बनाउँछौ, त्यही हैन र? हो नि हैन? सो हामीले पढ्दाखेरि एफए को लागि के भनेर पढ्दै थियौं जहिले पनि एक्सेप्टेन्स बाइ फाइनल स्टेट हो नि। जहिले पनि लास्ट इनपुट रिड गरेर भ्याउँदाखेरि फाइनल स्टेटमा पुग्यो भने तिम्रो स्ट्रिङ एक्सेप्ट भयो एफए को लागि हो। पीडीए को लागि के पढाएको थियो हामीले? एक्सेप्ट हुनलाई के हुनुपर्छ भनेर पढ्यौं। यो भन्दा अघिल्लो च्याप्टरमा पढे हामीले के पढ्यौं? कि फाइनल स्टेटमा पुग्नु पर्यो कि टप अफ द स्ट्याक खाली हुनु पर्यो? हो। सो यसमा हामीले दुईटा कन्डिसन पढ्यो, एउटा एक्सेप्टेन्स बाइ फाइनल स्टेट हैन, सबै इनपुट पढी भ्याउँदा या त फाइनल स्टेटमा पुगे पनि भयो, अथवा एक्सेप्टेन्स बाइ के पढाएको थियौं? इम्प्टी स्ट्याक हो। भनेको सबै इनपुट पढी भ्याउँदा हामी फाइनल स्टेटमा नपुगे पनि स्ट्याक खाली भयो भने पनि स्ट्रिङ एक्सेप्ट भयो भनेको थियो, तर हामीले बोथ कन्डिसन सेटिस्फाई हुने गरेर डिजाइन बनायौं है। अब टीएम को लागि चाहिँ हामीसँग दुईटा केस छ है। एउटा त टीएम चाहिँ हामीले कसरी युज गर्न सक्छौं भन्ने कुरा हो।
टिएमलाई हामीले दुईटा के भन्छ उद्देश्य राखेर चाहिँ युज गर्न सक्छौँ हैन, दुईटा पर्पसको लागि युज गर्न सक्छौँ। वान पर्पस भने चाहिँ ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजर। अब यो ल्याङ्ग्वेज रेकग्नाइजर भने के भने पनि हामीले अगाडि हेरेका थियौँ, एनी मसिन जसले चाहिँ गिभन ल्याङ्ग्वेज चाहिँ रेकग्नाइज गर्छ अथवा प्रोसेस गर्छ भने त्यसलाई ल्याङ्ग्वेज रेकग्नाइजर भनेको थियो। जति पनि अटोमाटाहरू छन् सबै ल्याङ्ग्वेज रेकग्नाइजर हो भनेको थियो। सो यदि मैले ट्युरिङ मसिनलाई एज अ ल्याङ्ग्वेज रेकग्नाइजर युज गरेको छु भने यसको लागि एक्सेप्टेन्स क्राइटेरिया चाहिँ दुईटा छ है। एउटा चाहिँ एक्सेप्टेन्स बाई फाइनल स्टेट, लाइक अगाडिकै हाम्रो लागि एफएमा पनि त्यही थियो, पिडिएमा पनि त्यही थियो। यसमा पनि एउटा एक्सेप्टेन्स बाई फाइनल स्टेट हुन्छ, अर्को चाहिँ एक्सेप्टेन्स बाई हल्टिङ स्टेट भनेर हुन्छ। अब हल्टिङ स्टेट भनेको चाहिँ कस्तो भने जस्तै हामीले डिजाइन गर्दाखेरि जस्तै डिएफए को डिजाइन गर्यौँ भने क्यू0बाट यस्तो खालको डिजाइन छ अरे मेरो हैन, 0 लिएर क्यू1 मा जाने भने क्यू0बाट फेरि क्यू1 मा जाने, क्यू1बाट फेरि फर्केर क्यू0 मा आउने खालको पनि हामीले डायग्राम्सहरू बनाउँछौँ नि हैन। यस्तो केही छ अरे मानौ यो छ 0 लिएर चाहिँ मलाई खालि मेरो डिएफएले चाहिँ 0 मात्रै एक्सेप्ट गर्नुपर्ने छ भने फाइनल स्टेटबाट पनि इनपुट लिएर हामी फर्किन सक्थ्यौँ नि है। फाइनल स्टेट भन्यो भने चाहिँ त्यो स्टेटबाट पछाडि फर्किने अप्सन पनि हुन्छ। हल्टिङ स्टेट भनेको चाहिँ इट्स अ स्टेट जहाँबाट चाहिँ तिम्रो मसिन न त फरवर्ड जान सक्छ न त ब्याकवर्ड आउन सक्छ। मेरो डिजाइन यस्तो पनि हुनसक्छ, अब पछाडि नै जानुपर्छ भन्ने छैन, यो नभएर 1 लिँदाखेरि चाहिँ अर्को कुनै एउटा नोन फाइनल स्टेट क्यू2 मा जान सक्ने यस्तो डिजाइन पनि हामीले बनाएको थियो नि हैन। सो फाइनल स्टेटको केसमा हो भने चाहिँ त्यसले चाहिँ इनपुट स्ट्रिङ एक्सेप्ट गरिसके पछाडि चाहिँ कुनै एउटा नोन एक्सेप्टिङ इनपुटको लागि फरवर्ड पनि जान सक्छ अथवा पछाडि पनि फर्किनु सक्छ। तर हल्टिङ स्टेट भने यस्तो स्टेट हो जुन स्टेटबाट मेसिन न त अगाडि जान सक्छ न पछाडि जान सक्छ भनेको त्यहाँनिर पुगिसके पछाडि चाहिँ स्टप हुनु पर्यो के, योबाट मसिन हल्ट हुनु पर्यो, अगाडि पनि जानु भएन पछाडि पनि जानु भएन भने यस्तो खालको एक्सेप्टेन्स क्राइटेरियालाई चाहिँ हामीले एक्सेप्टेन्स बाई हल्टिङ स्टेट भनेर भन्छौँ है। हामी यो बोथको एक्जाम्पल हेरौँला। अर्को भनेको चाहिँ ट्युरिङ मसिनलाई चाहिँ एज अ हामीले चाहिँ के को रूपमा नि युज गर्न सक्छौँ भन्दाखेरि एज अ फर कम्प्युटिङ फङ्सन पनि युज गर्न सक्छौँ। भनेको चाहिँ ट्युरिङ मसिन युज गरेर हामीले कम्प्लेक्स फङ्सन्सहरूलाई चाहिँ के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। सो हाम्रो ट्युरिङ मसिनको कम्प्युटिङमा चाहिँ हामीले के हेर्छौँ त ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजर पनि हेर्छौँ र ट्युरिङ मसिन फर कम्प्युटिङ फङ्सन पनि हेर्छौँ। कम्प्युटिङ फङ्सनमा चाहिँ हामी सर्टेन फङ्सनहरू सल्भ गर्छौँ ट्युरिङ मसिन युज गरेर भने एज अ ल्याङ्ग्वेज रेकग्नाइजरमा चाहिँ बाई रिचिङ द फाइनल स्टेट अर बाई रिचिङ द हल्टिङ स्टेट चाहिँ हाम्रो कुनै पनि एउटा स्ट्रिङ प्रोसेस भएको भनेर चाहिँ देखाउँछौँ है। सो एउटा स्ट्रिङ प्रोसेसिङको लागि युज गर्छौँ, अर्को चाहिँ फङ्सन कम्प्युटिङको लागि चाहिँ युज गर्छौँ ट्युरिङ मसिनलाई। आज चाहिँ हामी यो हेर्छौँ ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजर, त्यो पनि एक्सेप्टेन्स बाई फाइनल स्टेट हेर्छौँ आज है। सो फर्स्टमा चाहिँ हामी जाउँ। सो यो 4.2 मै कम्प्युटिङ विथ ट्युरिङ मसिनमै हामी के हेर्छौँ त 1 नम्बरको विच इज ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजर हेर्छौँ। त्यसमा पनि के हेर्छौँ त एक्सेप्टेन्स बाई फाइनल स्टेट। हाम्रो चाहिँ ट्युरिङ मसिनलाई फाइनल स्टेटमा पुऱ्याएर चाहिँ हामीले चाहिँ गिभन स्ट्रिङ चाहिँ एक्सेप्ट हुन्छ या हुँदैन भन्ने खालको चाहिँ डिजाइन चाहिँ मेक गर्छौँ है। सो यसको लागि चाहिँ फर्स्ट एक्जाम्पल नम्बर 1 गरौँ हामी। सो एक्जाम्पल नम्बर 1 ले चाहिँ के भन्छ भने डिजाइन अ ट्युरिङ मसिन that erases all the symbols of a given string. String over is the one over summation is equals to 0,1. 0,1 ले फर्म भएको जुनसुकै स्ट्रिङ पनि हुन सक्छ रे हैन। त्यो स्ट्रिङ जुनसुकै स्ट्रिङ तिमीले एउटा एक्जाम्पल स्ट्रिङ लियो भने त्यो स्ट्रिङमा भएको सबै सिम्बलहरूलाई चाहिँ इरेज गरिदिनु पर्यो रे तिम्रो ट्युरिङ मसिनले। सो भन्न खोजेको के भने मानौ मसँग W चाहिँ 0101101 छ नि है। 01 भनेको मैले कुनै एउटा स्ट्रिङ लिए। अब डिफल्टमा हाम्रो इनपुट टाइप कस्तो हुन्छ त ट्युरिङ मसिनको मैले यहाँनिर यसरी ओपन राख्नुको अर्थ चाहिँ यो इन्फाइनाइट छ भनेर देखाउनलाई ओपन राख्दिएँ है। सो डिफल्टमा के हुन्छ यो सबै स्पेसमा ह्यास हुन्छ
जब यहाँ कुनै पनि इनपुट सिम्बल बस्दैन यसरी ह्यास हुन्छ है, यो ओपन छ यतापट्टि सबै ह्यास छ भनेर बुझ्नु पर्यो। वन्स इनपुट टेपमा कुनै सिम्बल आउँछ, इनपुट टेपमा सिम्बल आउँदा अब यहाँ यसरी 0 1 0 1 1 0 1 छ, यो चाहिँ मेरो भ्यालिड इनपुट हो। अब के छ, मेरो इनपुट टेप त इन्फाइनाइट लेन्थको छ भने चाहिँ यसको पछाडि पनि मल्टिपल ह्यासहरू बस्या हुन्छ, यसको अगाडि पनि मल्टिपल ह्यासहरू बस्या हुन्छ। ठिक छ, यो इनिशियल कन्फिगुरेसन अफ टिएम भयो, इनिशियल कन्फिगुरेसन अफ टिएम भयो है। वान्स इनपुट टेप आएर बसेपछि यो बिफोर प्रोसेसिङ पार्ट भयो। ठिक छ, बिफोर प्रोसेसिङ चाहिँ यो सिचुएसन छ भने अब तिम्रो चाहिँ ट्युरिङ मेसिन यस्तो बनाउनु पर्यो जसले चाहिँ यो सबै इनपुट रिड गरेर भ्याउँदा, यो 0 बाट स्टार्ट गरौँ अथवा 1 बाट स्टार्ट गरौँ, यहाँ तिमीसँग अप्सन छ। तिमी राइट मोस्ट एन्डबाट इनपुट रिड गर्छौ भने पनि पाउँछौ, लेफ्ट मोस्ट एन्डबाट इनपुट रिड गर्छौ भने पनि पाउँछौ, तिम्रो इच्छा हो, किनभने बाइ डिरेक्सनल छ हामीसँग रिड राइट हिट है। जताबाट इनपुट रिड गरे पनि अल्टिमेटली अब 0 बाट रिड गरेर 1 सम्म पुगे पनि अरू 1 बाट रिड गरेर 0 सम्म रिड गरे पनि अल्टिमेटली तिम्रो इनपुट टेप चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ अब अघिको ह्यास भएको ठाउँमा त ह्यासै हुने भयो, हामीले यसलाई त केही गर्न परेन। तर जति यो भ्यालिड इनपुट थियो नि 0 लाई पनि इरेज गरिदिनु पर्यो रे। इरेज गरिदिनु भने यहाँबाट कम्प्लिटली हटाउनु भनेको फेरि ट्युरिङ मसिनको टेप के हो, खाली हुनु हो। ट्युरिङ मसिनको टेप खाली हुनु भनेको के हो त, डिफल्टमा ह्यास सिम्बल हुनु हो। सो 0 को ठाउँमा पनि ह्यास आउनु पर्यो रे, 1 को ठाउँमा पनि ह्यास आउनु पर्यो, यो अर्को 0 को ठाउँमा पनि ह्यास आउनु पर्यो हैन। सबै जति पनि भ्यालिड इनपुट टेप सिम्बल थियो त्यसको ठाउँमा चाहिँ ह्यास आउनु बनाउनु पर्यो रे। यस्तो चाहिँ तिमीले चाहिँ खालको चाहिँ ट्युरिङ मसिन चाहिँ बनाऊ भनेर भनेको छ है। कुरो बुझ्यो? हामीले के गर्नु पर्यो त, 0 आए पनि त्यसलाई ह्यासमा चेन्ज गरिदिनु पर्यो, 1 आए पनि त्यसलाई ह्यासमा चेन्ज गरिदिनु पर्यो। अब तिमीलाई लेफ्टदेखि रिड गर्नु छ भने पनि ठिक छ, राइटदेखि गर्नु छ भने पनि ठिक छ। यसको लागि चाहिँ मैले एउटा ट्युरिङ मसिन बनाउनु पर्यो रे भने अब हामी कस्तो डिजाइन बनाउन सक्छौँ त, के गर्नुपर्छ होला त? अब यसमा पनि कतिवटा स्टेट राख्ने भन्ने कुरा तिम्रो इच्छाको कुरा हो। जसरी डिएफएमा तिमीले कतिवटा स्टेट राख्ने भन्ने फिक्स थिएन नि, तिम्रो इच्छाको कुरा, एज लङ एज क्वेसनले भनेको कन्डिसन सेटिस्फाई भएको छ नि, जतिवटा स्टेट राखेर गरे नि भयो। यसमा पनि त्यही हो है, जतिवटा स्टेट राखेर गरे नि भयो। अब लजिक चाहिँ के भयो त, अहिले सरसर्ती हेर्दाखेरि इनपुट टेपबाट 0 रिड गर्यो भने 0 को ठाउँमा ह्यासले रिप्लेस गरिदिने। सिमिलरली इनपुट टेपमा 1 देख्यो भने 1 को ठाउँमा पनि ह्यासले रिप्लेस गरिदिने हो। सो यसको लागि मैले सोलुसन चाहिँ म यस्तो खालको ट्युरिङ मसिन चाहिँ बनाउँदैछु। हेरौँ है, मसँग 3टा स्टेटको ट्युरिङ मसिन छ है, जसमध्ये मेरो Q1 चाहिँ इनिसियल स्टेट हो, Q2 चाहिँ इन्टरमिडिएट स्टेट हो र Q3 चाहिँ मेरो फाइनल स्टेट हो। अब मैले चाहिँ यो डिजाइन बनाइरहेको छु है। सो मैले चाहिँ के कन्सेप्ट लगाएँ भने अब इनपुट टेपमा 0 र 1 बाट बनेको इनपुट टेपमा इनपुट 0 1 0 1 1 0 पनि हुन सक्ला, अथवा 1 0 0 1 1 0 1 के होला भनेको पहिलो इनपुट 0 पनि हुन सक्छ, पहिलो इनपुट 1 पनि हुन सक्छ नि। 0 र 1 भनेको छ नि त, जे पनि आउन सक्छ। सो मैले बोथको लागि सोच्नु पर्यो हो। सो Q1 मेरो इनिसियल स्टेट हो भने पहिलो इनपुट 0 आयो भने पनि म त्यसलाई ह्यासले रिप्लेस गरिदिन्छु अनि त्यसको राइट ह्यान्ड साइडको इनपुट पढ्छु भनेर मैले चाहिँ यो बनाएर स्टेट चाहिँ म Q1 बाट Q2 मा जान्छु। ठिक छ भने म Q1 भन्ने स्टेटमा बस्दा मेरो पहिलो इनपुट 1 आयो भने पनि म त्यो 1 लाई पनि ह्यासले नै रिप्लेस गरिदिन्छु अनि त्यसपछि त्यसको पनि राइट ह्यान्ड साइडकै इनपुट पढ्छु, राइटतिरकै इनपुट पढ्छु, तर चेन्ज चाहिँ म के गर्छु, स्टेट Q2 मा जान्छु भनेर मैले बनाइदिएँ। अहिले मैले लिएको एक्जाम्पल चाहिँ यो छ है। मैले यो सपोज गरेको एक्जाम्पल चाहिँ 0 1 0 1 1 0 1 छ। मैले चाहिँ यसमा गर्न लागिरहेको छु, तर यो जुन यो डायग्राम बनाएको छु यो त सबैको लागि नै भ्यालिड हुनु गरेर बनाउनु पर्यो है। सो अब पहिलो केस हेर त, अब हामीले 0 बाट स्टार्ट हुने पनि हुनसक्छ, 1 बाट स्टार्ट हुने सिम्बल पनि हुनसक्छ। सो 0 बाट स्टार्ट भयो भने पनि त्यसलाई म ह्यासले रिप्लेस गरिदिन्छु अनि म राइटतिरकै सिम्बल रिड गर्छु। 1 बाट स्टार्ट हुने इनपुट सिम्बल स्ट्रिङ छ भने पनि 1 लाई पनि ह्यासले रिप्लेस गर्छु, राइटतिर जान्छु। त्यसपछि चाहिँ अब यो 0 र 1 को त जुनसुकै स्ट्रिङ जेनेरेट गर्न पनि सक्छौ नि त हैन, एउटा मात्रै स्ट्रिङ पनि होला। और तिम्रो लेन्थ त हामीलाई त खासै डिफाइन गरेको छैन भनेपछि त अब यसपछि जतिवटा पनि सिम्बल्सहरु आउँछन् नि त्यो सिम्बल्सहरुलाई चाहिँ म के गर्दिन्छु त भन्दाखेरि चाहिँ तिम्रो Q2 भने स्टेटमा बसेर चाहिँ रिड गरिदिन्छु। सो पहिलो इनपुट आयो भने चाहिँ Q2 मा जाने, त्यसपछि चाहिँ के गर्ने त, जति पनि इनपुट आउँछ अब 0 आयो भने पनि त्यसलाई ह्यासले रिप्लेस गर्ने, Q2 मै बस्ने हैन।
अनि राइटतिर जहिले पनि राइटतिरकै इनपुट पढ्दै जाने हैन। भने 1 आयो भने पनि सेकेन्ड सिम्बल 1 आयो भने पनि के गर्ने त तिम्रो त्यसलाई 1 लाई चाहिँ ह्यासले नै रिप्लेस गरिदिने र राइटतिरको इनपुट पढ्ने तर बस्न चाहिँ Q2 मै बस्ने। तबसम्म Q2 मा बस्ने जबसम्म यो डिस्कभर हुँदैन। अब यो इनपुट टेपको पछाडि बस्ने भने त ह्यास नै हो त हो नि हैन। सो लास्ट इनपुट यो भ्यालिड इनपुट सिम्बलको लास्ट इनपुट रिड गरेर भ्याइसके पछाडि चाहिँ ह्यास आउँछ भने चाहिँ जब Q2 भन्ने स्टेटमा ह्यास डिस्कभर हुन्छ त्यो ह्यासलाई चाहिँ ह्यासले नै रिप्लेस गरिदिने। स्टेट चाहिँ नि Q3 मा जाने। त्यसपछि चाहिँ कुनै पनि इनपुट नपढ्ने भन्नको लागि चाहिँ नो डिरेक्सन युज गर्यो भने यसले के गरिदिन्छ त हेर त मेरो चाहिँ मैले ट्रान्जिसन फंक्सन्सहरु के बनाए त भन्दाखेरि Q1 भन्ने स्टेटमा पहिलो स्टेटमा इनिशियल स्टेटमा फर्स्ट इनपुट इन केस 0 आएको छ भने के गर्ने म Q2 भन्ने स्टेटमा जाने 0 लाई ह्यासले रिप्लेस गरिदिने र 0 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने। ठीक छ। भने मेरो इनिशियल स्टेटमा फर्स्ट इनपुट 1 आयो इन केस भने म फेरि पनि Q2 भन्ने स्टेटमा जाने 1 लाई पनि ह्यासले रिप्लेस गर्ने अझै म के गर्ने राइट ह्यान्ड साइडकै इनपुट रिड गर्ने। त्यसपछि म Q2 भन्ने स्टेटमा पुगिसकेपछि 0 आयो भने पनि त्यसलाई पनि त्यति बेला म Q2 मै बस्ने 0 लाई ह्यासले नै रिप्लेस गर्ने राइट ह्यान्ड साइडकै इनपुट रिड गर्ने हो। भने Q2 मा 1 आयो भने पनि के गर्ने त म Q2 मै बस्ने 1 लाई ह्यासले नै रिप्लेस गर्ने अनि राइट ह्यान्ड साइडकै इनपुट रिड गर्ने। इन केस Q2 भन्ने स्टेटमा चाहिँ अब मेरो सबै भ्यालिड इनपुट सकेर ह्यास आयो भने चाहिँ अनि चाहिँ म फाइनल स्टेट Q3 मा जाने ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने र त्यो ह्यास भन्दा राइट को इनपुट पनि रिड नगर्ने लेफ्टको इनपुट पनि रिड नगर्ने भनेको अब इनपुट नै रिड नगर्ने म फाइनल स्टेटमा गएर सकाउने भनेर मैले रुल बनाएको छु भने अब काम कसरी गर्छ त है। अब मेरो W भनेको चाहिँ 0 1 0 1 1 0 1 छ भने अब मेरो यो ट्युरिङ मसिनले कसरी काम गर्छ त अब अघिको आईडी हामीले जुन युज गरेका थियौं त्यही अनुसार लेख्छौं। सो आईडी हो भने बिफोर प्रोसेसिङ के हुनु पर्यो Q1 भन्ने स्टेटमा 0 इनपुट रिड गर्नु पर्यो बाकी एज इट इज सार्ने भयो हो 1 0 1 1 0 1 भने अब यसले हामीलाई कहाँ पुर्याउँछ त हेर त 0 लाई केले रिप्लेस गर्ने भनेको छ ह्यासले रिप्लेस गर्ने। त्यसपछि 0 को राइट ह्यान्ड साइडको हेर त Q1 भन्ने स्टेटमा 0 रिड गर्यो भने 0 लाई ह्यासले रिप्लेस गर्ने। त्यसपछि 0 को राइट ह्यान्ड साइडको 0 को राइट ह्यान्ड साइडको 1 लाई रिड गर्ने बाइ रिचिङ टु स्टेट Q2 भनेको छ। त्यही भएर मैले Q2 लाई 1 को अगाडि राखिदिए बाकीलाई एज इट इज सारिदिए। ठीक छ। अब फेरि नेक्स्ट के छ त यो ह्यास अहिको एज इट इज नै सारे मैले Q2 भन्ने स्टेटमा 1 आयो भने हेर त यहाँ हामी त Q2 मा पुगिसक्यौ यहाँ पुग्यौं हामी। Q2 भन्ने स्टेटमा 1 आयो भने के गर्ने 1 लाई ह्यासले नै रिप्लेस गर्ने अनि 1 को राइट साइडको सिम्बल 0 लाई रिड गर्ने तर स्टेट चाहिँ Q2 मै बस्ने। सो 0 लाई रिड गरे बाकीलाई एज इट इज सारे हो। अब फेरि के भनेछ हेर त यो बाकीको एज इट इज भयो अघिकै। अब Q2 मा 0 रिड गर्दा Q2 मा 0 आयो भने राइट ह्यान्ड साइडकै रिड गर्ने हो। सो स्टेटलाई हामीले उता नै लेखे भयो 0 लाई ह्यासले रिप्लेस गर्ने भनेको छ। सो 0 लाई ह्यासले रिप्लेस गरे अनि 0 को राइट ह्यान्ड साइडको भने 1 हो। सो Q2 मै बसेर 1 लाई रिड गरे। फेरि अहिलेसम्मको जे हो त्यही सार्दे। अब Q2 मा 1 आयो फेरि ट्रान्जिसन नम्बर 4 हो। Q2 मा 1 आयो भने ह्यासले रिप्लेस गर्ने Q2 को अनि 1 को राइट ह्यान्ड साइड भनेको अर्को 1 लाई Q2 मै बसेर रिड गर्ने। सो सेम अगाडिकै भयो चारवटा। फेरि Q2 मा 1 आयो त्यसलाई ह्यासले रिप्लेस गर्ने Q2 मै बसेर त्यसको राइट ह्यान्ड साइडको 0 लाई रिड गर्ने। अब Q2 मा 0 आयो भने ह्यासले रिप्लेस गर्ने 0 को राइट ह्यान्ड साइडको 1 लाई Q2 भन्ने स्टेटमै बसेर रिड गर्ने। अब Q2 मा 1 आयो भने फेरि के भयो ह्यासले रिप्लेस गर्यो अनि यसको राइट ह्यान्ड साइड भने त अब के हो डेफिनेटली ह्यास हो नि त हैन। सो Q2 मै बसेर ह्यासलाई रिड गर्यो भने चाहिँ अब चाहिँ के गर्ने त बाकी त सबै एज इट इज नै भयो। Q2 मा ह्यास आयो भने ह्यासलाई पनि ह्यासले नै रिप्लेस गर्ने स्टेट Q3 मा जाने त्यसपछि कुनै डिरेक्सनको पनि इनपुट चाहिँ रिड नगर्ने भनेपछि यो चाहिँ यहीँनिर चाहिँ एन्ड भयो। सो यसले गर्दा हाम्रो के भयो त अब इनपुट टेपमा चाहिँ पहिला यसरी 0 1 0 1 1 0 1 बसेको थियो भने अल्टिमेटली के हुन्छ त यो सबै चाहिँ नि ह्यासमा चाहिँ चेन्ज हुन्छ जति पनि सिम्बलहरु थियो
त्यो सबै चाहिँ के हुने भयो त यो सबै अब यता ह्याशमा चाहिँ नि चेन्ज हुने भयो। यसरी चाहिँ हामी डिजाइन बनाउन सक्छौँ। अब अहिले चाहिँ हामीले के गर्यौँ भने लेफ्टबाट स्टार्ट गरेर राइटतिरको मात्रै इनपुट चाहिँ रिड गर्यौँ। अब तिमीले यही डिजाइनलाई के बनाउन सक्छौ, लेफ्टबाट स्टार्ट गरेर तिम्रो सबभन्दा लेफ्ट मोस्ट के भन्छ राइट मोस्ट एन्डको इनपुट रिड गरेर अनि राइटदेखि चाहिँ लेफ्टतिर आउन पनि सक्छ है। तिम्रो डिजाइनको कुरा हो, तिमीलाई जस्तो गर्न मन लाग्छ त्यस्तो गर्दा हुन्छ। यो बुझ्यो यो डिजाइन? यस म्याम। सो यो अब स्ट्रिङ प्रोसेसिङ कसरी चेक गर्ने नि बुझ्यो है। सो आइडी हामीले यसरी युज गरेर बिफोर प्रोसेसिङ एकचोटि मात्रै लेखेर अनि बाँकी सबै राइट ह्यान्ड साइडको आफ्टर प्रोसेसिङ मात्रै गरेर देखाउँदा हुन्छ। यो सारो अनि नेक्स्ट क्वेसन हामी गरौँ न है। सो अहिले चाहिँ हामीले Q3 भनेको चाहिँ हाम्रो फाइनल स्टेट हो भनेर मानेछौँ। सो वी हेभ रिच्ड एट द एन्ड अफ द इनपुट हामीले के गर्यौँ त, हामी फाइनल स्टेट पनि रिच गर्यौँ र हाम्रो निड के थियो त, इनपुट टेबमा भएको सबै सिम्बललाई ब्ल्याङ्क बनाउनु थियो, इरेज गर्नु थियो। सो हामीले ह्यासले पनि रिप्लेस गरिदिउँ र हाम्रो चाहिँ इनपुट प्रोसेसिङ चाहिँ यहीँनिर एन्ड भयो। यो सारेको छैन भने सार, नत्र पनि अर्को क्वेसन दिन्छु म। अब यसमा पनि त्यही हो है, मिनिमम 2टा स्टेट चाहिँ नि चाहियो। त्यसपछि चाहिँ तिमीले जतिवटा स्टेट राखे पनि त्यो तिम्रो इच्छाको कुरा हो। यो भयो, सबैको भयो। भयो भने एक्जाम्पल नम्बर 2 हेरौँ। एक्जाम्पल नम्बर 2 मा चाहिँ के भनेको छ भने डिजाइन अ ट्युरिङ मसिन that accepts all the strings of even length over summation equals to a comma b. a comma b ले दिने सबै इभन लेन्थको इनपुट स्ट्रिङलाई एक्सेप्ट गर्नु पर्यो। अब इभन लेन्थको इनपुट स्ट्रिङ भन्यो भने मिनिमम स्ट्रिङ के हुन सक्ला? अब ओभर a comma b हो भने a को मात्रै सिक्वेन्स पनि आउला। सो मिनिमम 2टा a आउनु पर्ला या मिनिमम 2टा b आउनु पर्ला। a र b मिलेको छ भने मिनिमम a b आउला। त्यो भन्दा माथि चाहिँ अब के होला त, a 4टा पनि होला, a b होला अथवा a b पनि हुन सक्ला हैन। a र b को चाहिँ जति पनि हुन सक्यो संख्यामा, तर 2टा मिलेर टोटल संख्या चाहिँ जहिले पनि के हुनु पर्यो त, इभन नै हुनु पर्यो। फेरि 4वटै हुनुपर्छ भन्ने पनि होइन हैन। 6वटा भन्नु पनि पायो, 8वटा भन्नु पनि पायो। यसरी चाहिँ जान चाहिँ सक्ने भयो। के भन्ने हो? बीए हुन्छ कि हुँदैन? बीए पनि हुन्छ नि, किन नहुनु? बीए पनि मजाले भयो नि। ए र बी बाट हुन सक्ने एनी कम्बिनेसन, तर के हुनु पर्यो, लेन्थ चाहिँ इभन हुनु पर्यो। अब त्यसमा ए र बी को नम्बर बराबर हुनुपर्छ भने पनि होइन। जस्तै अब 3टा ए भएर एउटा मात्रै बी हुन पनि पायो, तर जहिले पनि के हुनु पर्यो, इभन लेन्थको चाहिँ इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट गर्नु पर्यो ओभर ए कमा बी भन्यो भने यसको लागि ट्युरिङ मसिन कस्तो बनाउँदा ठिक होला त? अब हामीले डिएफएफ गरिसकेका छ, त्यही कन्सेप्ट लगाएर गर्दा हुन्छ। ट्राई गर त तिमीहरू। अब इनपुट टेपमा के हुन सक्छ, यसमा एलाई एले नै रिप्लेस गरिदिन पाइयो नि त, नयाँ सिम्बलले नै रिप्लेस गर्नुपर्छ भन्ने त छैन। सो एले एलाई नै रिप्लेस गर्दा भयो, बीले बीलाई नै रिप्लेस गर्दा भयो। खालि तिम्रो ट्रान्जिसनमा चाहिँ कतिवटा राख्ने, स्टेटमा चाहिँ कतिवटा राख्ने भन्ने कुरा भयो। ट्राई गर्छु, तिमीहरू ट्राई गर त ल। यो हामीले इभन र अडको लागि हामीले पहिले गरिसकेका छ कि उसमा डिएफएमा गरिसकेको छ, त्यही कन्सेप्टलाई रियुज गर यसमा पनि। मिनिमम कतिवटा स्टेट भयो भने काम गर्छ होला यसले, यो ट्युरिङ मसिनमा? 2टा। 2टा भयो भने काम गर्छ है। डिएफएकै लजिक हो, यसमा केही नयाँ कुरा छैन। 2टा स्टेटमा काम भइहाल्छ। ल सबैले गरेर पठाउ त मलाई।
त्यो हुँदैछ म्याम। त्यस्तो धेरै गाह्रो छैन यो, सजिलै छ। दुईटा स्टेट 4 ट्रान्जिसन फङ्सनमा त सकिहाल्छ यो। सबैको Q1 पनि फाइनल स्टेट हो के हो? यस मैम Q1 Q4 और Q5 ओके ठिक छ। डाइरेक्ट ह्यास आयो भने चाहिँ Q5 मा गयो। ठिक छ, तर यति कम्प्लिकेटेड पनि बनाउनु पर्थेन है। ठिक छ भने चाहिँ सिम्पली के हुन्छ? पहिले एकछिन त ल त्यसमा पनि के छ, इभन नम्बर हो हैन प्रोसेस गर्नुपर्ने। सो मिनिमम 2टा A अथवा 2टा BB हुन्छ भने के हुन सक्ला भने 2टा स्टेट बनाउने हैन। अनि मेरो इनिशियल स्टेटलाई नै फाइनल बनायो अरे के, जस्तै Q1 र Q2 हो भने। सो मिनिमम यसले के गर्छ त, A लिएर अनि यो स्टेटमा A लियो भने पनि के आइपुग्यो भने पनि के हुनु पर्यो, एक्सेप्ट हुनु पर्यो हैन। एउटा कन्डिसन त्यो भयो मिनिममको लागि। Q1 मा A रिड गरेर Q2 मा गयो, Q2 मा A रिड गरेर Q1 मा फर्क्यो भने 2टा त भइहाल्यो। अब 2टा B छ भने पनि त्यही त हो नि। इनिशियल स्टेटमा B आयो भने इन्टरमिडिएटमा जाने, इन्टरमिडिएटमा B आयो भने पनि के गर्ने, इनिशियलमा आउने, सकिहाल्यो। अब यही कुरा A आएर B आयो भने पनि भइहाल्यो, अथवा सुरुमा B आएर अनि A आए पनि भइहाल्यो हो। भने 4वटा आयो भने त एउटा आउँदा फर्स्ट A आउँदा Q2 मा जान्छ, सेकेन्ड A आउँदा Q1 मा जान्छ, थर्डमा Q2 मा आउँछ, फोर्थमा आउँदा Q1 मै आउँछ भने अब यो 6वटाको लागि नि मिल्यो, 8वटाको लागि नि मिल्यो भने चाहिँ हामीले 3टा स्टेट राखे भए चाहिँ अडको लागि हुन्थ्यो। 2टा स्टेट राख्यो जसमा चाहिँ इनिशियल स्टेट नै फाइनल स्टेट भयो भने के हुन्छ त, यसले चाहिँ के गर्छ त, जस्तोसुकै इभन इनपुट स्ट्रिङलाई पनि प्रोसेस गरिदिन्छ। सो के गर्न सकिन्छ त भन्दा Q1 मा A आयो भने A लाई A ले नै रिप्लेस गर्ने हैन, र राइट साइडको इनपुट रिड गर्ने हो। अथवा Q1 मा पहिलो इनपुट B आयो भने B लाई B ले नै रिप्लेस गरिदिने, राइट ह्यान्ड साइडको इनपुट रिड गरिदिने। भने Q2 मा A आयो भने A ले नै रिप्लेस गरिदिने, त्यसको पनि राइट ह्यान्ड साइडको इनपुट रिड गरिदिने। B मा B आयो भने B ले नै रिप्लेस गरिदिने, राइट ह्यान्ड साइडले के गर्ने त, रिप्लेस गर्ने। यो भयो भने पहिलो इनपुटको लागि हेर त, Q1 मा A बाट स्टार्ट गर्यौं भने हामी कहाँ पुग्छौं, A लाई A ले नै रिप्लेस हुन्छ, Q2 मा जान्छौं, A रिड हुन्छ, अनि Q2 मा A रिड हुँदा के हुन्छ, A लाई A ले नै रिप्लेस गर्छ, हामी स्टेट चाहिँ कहाँ जान्छौं त, Q1 मा जान्छौं, सकिहाल्यो। त्यो मेरो फाइनल स्टेट हो, रिच भइहाल्यो, इनपुट पनि सकियो हैन। अथवा BB छ भने के हुन्छ हेर त, Q1 मा B आउँछ, हामी कहाँ जाने, B लाई B ले नै रिप्लेस गर्ने, Q2 मा जाने, नेक्स्ट इनपुट राइट ह्यान्ड साइडको B लाई रिड गर्ने हो। Q2 मा B आयो भने B लाई B ले नै रिप्लेस गर्ने, अनि के गर्ने त, हामी स्टेट चाहिँ नि नेक्स्ट Q3 मा जाने, सरी के अरे Q1 मा जाने है। यति मात्रै गर्दा पनि हुन्छ। अब त्यो ह्याशको लागि त कन्डिसन लेखे पनि भयो, नलेखे पनि भयो, किन Q1 मा रिच गरिसक्यो। यति मात्रै गर्दा पनि यसले चाहिँ सेटिस्फाई गर्छ। अब मैले चाहिँ यहाँनिर अलि ठुलो स्ट्रिङ ट्रान्जिसन फङ्सन लेख्न पर्यो भने Q1 मा A आयो, Q2 मा गयो, A लाई A ले रिप्लेस गर्यो, राइट ह्यान्ड साइडमा आयो हैन,
को इनपुट रिड गर्यो अनि सिमिलरली Q1 मा इन केस B आयो भनेदेखि हामी Q2 मा गयो B ले B लाई रिप्लेस गर्यो राइट ह्यान्ड साइडमा आयो त्यसपछि Q2 मा A आयो भने A लाई A ले नै रिप्लेस गर्यो फेरि फर्केर चाहिँ Q मा आयो फाइनल स्टेटमा आयो A लाई A ले नै रिप्लेस गर्यो राइट ह्यान्ड साइडको इनपुट रिड गर्यो भने Q2 मा B आयो भनेदेखि चाहिँ Q1 मै आउने A लाई A ले नै रिप्लेस B लाई B ले नै रिप्लेस गर्ने राइट ह्यान्ड साइडमा आउने अब यसैलाई स्ट्रिङ प्रोसेसिङ गरौँ एउटा इनपुट लिएर हैन W = अलि ठुलै लेन्थको लिऊ ABB ABA थर्ड लेन्थको लिए यो पनि लामै हो सो यसमा चाहिँ अब बिफोर प्रोसेसिङ के हुन्छ Q1 भन्ने स्टेटबाट स्टार्ट गर्नु पर्यो सो कहाँ पुग्नु पर्यो त Q1 मा A रिड गर्दा A लाई A ले नै रिप्लेस गर्ने स्टेट Q2 मा जाने A को राइट ह्यान्ड साइडको इनपुट पढ्ने B B A B A त्यसपछि Q2 मा B आयो भने B लाई B ले नै रिप्लेस गर्ने फर्केर Q1 मा आउने र B को राइट ह्यान्ड साइडको इनपुटलाई पढ्ने हो भने Q1 मा B आयो भने B लाई B ले नै रिप्लेस गर्ने स्टेट Q2 मा जाने B को राइट ह्यान्ड साइडको इनपुट A लाई रिड गर्ने Q2 मा A आयो भने A लाई A ले रिप्लेस गर्ने अब Q2 बाट ब्याक टु Q1 मा जाने त्यस A को राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने भने A B B A Q1 मा B आयो भने B ले नै रिप्लेस गर्ने Q2 मा जाने त्यसको राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने फाइनली Q2 मा A आयो भने A लाई A ले नै रिप्लेस गर्ने अनि Q3 मा जाने सरी Q1 मा जाने Q1 मा गएपछि Q1 इज माई फाइनल स्टेट सो मेरो स्ट्रिङ चाहिँ नि यही प्रोसेस भइहाल्यो सो यति मात्र गर्दा पनि यसले चाहिँ प्रोसेस गर्छ अब यो भन्दा फर्दर गर्नु पर्यो भने अगाडि DFA को कन्सेप्ट राखेर चारवटा जुन हामीले गरेका थियौं स्टेट राखेर त्यो गरे पनि भइगयो सिम्पलमा चाहिँ यतिमा नै यो चाहिँ सल्भ हुन्छ है अब यो चाहिँ हामीले अहिलेसम्म के गरिरहेछौं भने लेफ्ट टु राइट मात्रै हेरिरहेछौं हैन हामीले लेफ्टबाट स्टार्ट गरेर राइटतिर गएको मात्रै हेरिरहेछौं अब नेक्स्ट क्लासमा चाहिँ हामी के नि हेर्छौं भने किनभने ट्युरिङ मसिनमा त लेफ्ट टु राइट जाने अप्सन पनि छ राइट टु लेफ्ट जाने अप्सन पनि छ नि हामीले के भनेको थियो भने इनपुट टेपमा चाहिँ कुनै एउटा सिम्बलले रिप्लेस गरिसके पछाडि पछि हामी फर्केर आउन नि मिल्छ भनेछ भने हामीले चाहिँ अब राइट मोस्ट एन्डबाट रिड गर्न स्टार्ट गरेर लेफ्टतिर जाँदै अनि फेरि फर्केर राइटतिर आएको खालको त्यस्तो खालको डिजाइनहरु पनि हामी बनाउन सक्छौं हैन सो नेक्स्ट क्लासमा चाहिँ हामी त्यस्तो खालको अलिकति कम्प्लिकेटेड डिजाइनहरु पनि हेर्छौं अहिले चाहिँ अब सिम्पल भाषामा सजिलो वेमा चाहिँ ट्युरिङ मसिनको फंक्सनालिटीलाई चाहिँ मिनिमम युज गरेर हैन एकतिर साइडबाट मात्र युनिडिरेक्सनल वेमा मात्र गरिरहेका छौं अहिले हामीले तर किनभने ट्युरिङ मसिन त बाइ डिरेक्सनल छ हामीले चाहिँ बो साइडबाट रिड गर्न मिल्छ भनेपछि चाहिँ नेक्स्ट पार्टमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि बोथ साइडमा लेफ्ट टु राइट जाँदा अथवा राइट टु लेफ्ट आउँदाखेरि के हुन सक्छ हामी त्यो पनि हेर्छौं है अब यसमा हामीले एउटा अर्को एउटा ट्रान्जिसन फंक्सन चाहिँ एउटा के एड गर्न सक्छौं भने जस्तै ह्याश आयो भने हैन यसमै Q1 मा रिच गरिसके पछाडी चाहिँ अब किनभने जहिले पनि हामी एट द एन्ड अफ द इभन लेन्थको भएको भएर एट द एन्डमा आइपुग्दा Q1 मा आइपुग्छौं सो एउटा चाहिँ ट्रान्जिसन फंक्सन Q1 मा ह्याश आयो भने चाहिँ हामी Q1 मै बस्ने ह्याशलाई ह्याशले नै रिप्लेस गर्ने र नो डिरेक्सन कुनै पनि इनपुट रिड नगर्ने भनेर एड गर्न पनि सक्छौं त्यो भयो भने यहीँनिर यसरी हामी के थप्न सक्छौं भने ह्याश आयो भने ह्याशलाई ह्याशले रिप्लेस गर्ने र कुनै पनि डिरेक्सनमा नजाने त्यो गर्यो भने चाहिँ के हुने भयो त यहाँनिर भन्दा हामी Q1 मा त रिड गर्यौं यस पछाडी त ह्याश बस्या हुन्छ सो यसपछि के गर्ने त भन्दा ह्याशलाई रिड गरेर के गर्ने त ह्याशलाई ह्याशले नै रिप्लेस गर्दिने अनि Q1 मै बस्ने कुनै पनि इनपुट रिड गरेन भन्यो भने मेरो हाम्रो के भयो फाइनल स्टेटमा रिच गर्यो है अब यो चाहिँ गरे पनि भयो नगरे पनि भयो तर अझ रिफाइन गर्नको लागि हामीले यो एउटा चाहिँ एड गर्न पनि सक्छौं है बुझिन्छ यो डिजाइन बुझ्यो यो किन मैले Q1 कै लागि मात्रै ह्याश कन्सिडर गरे भन्दाखेरि एट द एन्ड अफ द इनपुट स्ट्रिङ के हुन्छ त जहिले पनि हामी रिच हुने भनेको Q1 मा किन इभन लेन्थको छ त्यो भएको कारणले गर्दा हामी Q1 मा नै रिच गर्छौं सो Q1 मा ह्याश रिड गरेपछि चाहिँ हामी अर्को कुनै पनि इनपुट रिड नगर्ने भन्ने हिसाबले हामीले यो लेख्यौं है बुझ्यो यो बुझेको हो Yes, ma'am. फाइल नम्बर बुझ्यो त भने नहाल्दा अब नि हुन्छ कि हाल्नै पर्छ के भन्यो त्यो ट्रान्जेक्सन नम्बर 5 हाल्नै पर्छ कि नहाल्दा नि ट्रान्जिसन फंक्सन अब यसमा नहाले पनि फरक पर्दैन किन जहिले पनि रिच भने Q1 मै हो हैन
तर पछाडिको अब भ्यालिड इनपुट त त्यहीँ सकिन्छ नि त, त्यही भएर नहाले पनि हुन्छ। तर त्यसपछि ह्यास रिड गर्नुपर्ने कन्डिसन छ भनेदेखि त्यसको लागि राख्दा पनि फरक चाहिँ नि परेन है। अब के सोध्न लाग्थ्यो मैले नि, तिमीहरूको के अरे डिएलको र इडिसीको नि सक्यो अरे हो कोर्स? यस म्याम। अनि क्लास त्यसो भए पर्सि मन्डे डिएल अथवा इडिसीको क्लासमा क्लास राख्न मिल्छ होला नि त, अब त खाली भयो नि होइन? सोमबार हजुर सोमबार इडिसीको टेस्ट छ। टेस्ट छ। अनि डिएलको के छ? डिएल छ कि छैन त्यो दिन? डिएल खाली नै हो भने चाहिँ त्यो दिन क्लास राखौँ कि भनेर सरले त सक्यो भन्नुभयो जस्तो लाग्यो। एक्जामै सेट गरिसक्नु भएको रहेछ होइन 22 गते। यसो गर्छु ल, म रेवन सरसँग कुरा गर्छु होइन, सरले क्लास नलिने हुनुहुँदो रहेछ मन्डे भने चाहिँ डिएलको क्लासमा चाहिँ टिएससीको क्लास राख्छु है त म। त्यो भयो भने तिमीहरूको यो हप्तामा डिएलको अथवा इडिसीको ग्यापमा मात्रै हामीले क्लास लियो भने पनि हाम्रो पनि यो हप्तामा कोर्स सकिन्छ क्या। त्यो भएको भएर किन मेरो मात्रै लास्टसम्म राखिराख्नु भनेर नि म सरसँग कुरा गर्छु, सरले के भन्नुहुन्छ। सरको खाली रहेछ भने क्लास गर्न। सरको 8:50 वाला होइन क्लास, 8:40 कि 8:50? 8:40 होला है। 11:10 वाला छ। 11:10 हो। म्यामको हो, इडिसीको हो 8:40 मा? हो, इडिसीको 8:40 मा टेस्ट छ। ए ल ठिक छ, 11:10 भयो भने पनि झन् भइहाल्यो। म सरसँग कुरा गरी हेर्छु अनि म खबर गरौँ है त तिमीहरूलाई। ओके म्याम। त्यसो भए अब आजलाई यति नै गरौँ। यसको म नोट अपलोड गरिदिउँ ल। अटेन्डेन्स एउटा तान्छु अनि जाऊ ल। कस्तो ह्याङ भएको ल, जाँदा हुन्छ है अब।